अब यही लन्डनमा आउने बेलामा जुन मेरो फर्स्ट मेरो असाइनमेन्ट भयो 2023 मा त्यो बेलामा पनि इन्टर्नल नै थियो म एउटा सर्ट टर्म प्रोजेक्टको लागि पनि थिएँ तर त्यो बेलामा पनि इट वाज भेरी रिगरस आई थिङ्क 6 राउन्ड इन्टरभ्यू भयो थियो त्यो बेला पनि इन्टर्नल भयो पनि हाउ मेनी पिपल एक्चुअली एप्लाइड फर अक्सफोर्ड क्याम्ब्रिज पहिले डर लागेर अब एट द एन्ड अफ द डे तिमीले नपाए पनि अक्सफोर्ड क्याम्ब्रिज नपाएको एक्ज्याक्टली इट्स नथिङ टु लुज एक्ज्याक्टली त्यो भयो अनि त्यसपछि म सब एन्ड द्याट वाज द फर्स्ट टाइम आई वाज स्पिकिङ इन फ्रन्ट अफ अ भेरी बिग अडियन्स अनि मलाई म त फेन्टै होला जस्तै भएको क्या आई वाज लाइक रेड आई वाज लाइक हुन्छ नि कम्प्लिटली नर्भस अनि कुनै चिजहरू यो चिजलाई चाहिँ यसरी नै गर्नुपर्छ है ल इफ यु आर लुकिङ फर म्यानेजमेन्ट भन्ने केही त्यस्तो कि नेटवर्किङ लाइक एबिलिटी टु गो अप टु पिपल एन्ड इन्ट्रोड्युस यर सेल्फ एन्ड से थिङ्स द्याट स्ट्राइक्स अ टु वे कन्भर्सेसन मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्थ्यो त्यो पहिला हुन्छ नि हाउ मच द सिभी contribute to the job? Common question छ what is your weakness भनेर भन्छ सोध्छ इन्टरभ्युअरले very tricky हैन very tricky हैन and then there are people who say oh म यस्तो हुन्छ नि they actually list out their weaknesses के हुन्छ नि I can't focus या म मल्टिपल कुराहरू एकैचोटि गर्छु I'm just talking from my own experience हैन but what the employer or the hiring manager or the hiring person is trying to know is not your weakness. तिमीले त्यो weaknessलाई how do you deal with it and then you turn that weakness into your something positive or your strength. Probably that's what that's precisely what they're trying to know. Very deep question. I guess it's to have a happy and healthy family and to be able to sleep well at night. And professionally? Professionally, to be able to contribute meaningfully, to add value to the organization that you're working for. Hard work like a kuनै पनि shortcut छैन UK आए पनि नेपालमै बसेर जे गर्दा पनि पढ्दा हुन्छ नि कामहरू गर्दा you have to be ready to work hard. त्यो चाहिँ it's definitely there. तर again at the same time because that's probably the only thing that you can control. नमस्ते द स्टेसन 2040 मा हजुरहरूलाई स्वागत छ आजको पोडकास्टमा मसँग प्रनु सिंह हुनुहुन्छ उहाँको रमाइलो जर्नी छ नेपालमा काम गर्दै हुनुहुन्थ्यो ब्याङ्किङ सेक्टरमा अनि सडनली लन्डनमा मुभ हुनुभयो अनि एक दिन एमबिसीको प्रोग्राम थियो अन्जनी पो यहाँलाई क्रेडिट दिनुपर्छ यसको लागि त्यही प्रोग्रामको सिलसिलामा हाम्रो प्रनु जीसँग भेट भएको छ वेलकम छ हजुरलाई थ्याङ्क यू सो मच थ्याङ्क यू फर ह्याभिङ मी प्लेजर टु हेभ यु एज वेल बच्चा हुँदाखेरिको ड्रिम चाहिँ के थियो केही आफूलाई त्यो कन्सियसली फिल गरेको ड्रिम चाहिँ के थियो गोइङ लङ टाइम ब्याक बच्चा हुँदाखेरिको ड्रिम भन्दा लाइक हुन्छ नि समथिङ आई वान्टेड टु डु या एक्ज्याक्टली सो मेरो चाहिँ कस्तो थियो भने मान्छेहरूको एम्बिसन हुन्थ्यो होइन त्यो बेलामा डक्टर इन्जिनियर यता होइन बट आई थिङ्क लुकिङ ब्याक मेरो चाहिँ खासै हुन्छ नि म एकदम डक्टरै बन्छु इन्जिनियरै बन्छु भन्ने थिएन त्यो बेलादेखि नै तर मलाई चाहिँ कस्तो हुन्थ्यो भने जे पनि मैले अपर्च्युनिटी बनाउन सक्छु या जे पनि हुन्छ नि एक्स्ट्रा एक्टिभिटिजहरू हुन्थ्यो स्कुलमा फर इक्जाम्पल स्पिच कन्टेस्ट ड्रइङ कम्पिटिसन डान्स कम्पिटिसन आए पनि नआए पनि गर्नै पर्ने हुन्छ नि त्यस्तो चाहिँ थियो कि मेरो बच्चादेखि नै मेन्टालिटी त्यो चाहिँ मलाई याद छ होइन थियो होला कुनै बेलामा एउटा फेज आउँछ नि के बन्न मन लाग्छ के बज्नु मन लाग्छ ओभर द कोर्स अफ डिफ्रेन्ट कहिले पाइलट बन्न मन लाग्थ्यो के थियो होइन तर एउटा कन्सिस्टेन्ट कुरा चाहिँ के थियो भने आई वान्टेड टु ट्राई एभ्रिथिङ के मलाई बच्चैदेखि नै आई ह्याड दिस काइन्ड अफ अवेरनेस और सबकन्सियसली होस् कन्सियसली होस् कि time is running out and then it's important for me to try out different experiences positive good ones so त्यसको लागि चाहिँ मैले आए पनि नआए पनि जानी नजानी चाहिँ मैले ट्राई गर्थेँ क्या अब एकदमै ड्रइङमा नराम्रै भए पनि कम्पिटिसन छ हात उठाइदिने गरिदिने सो आई थिङ्क त्यो कुराले चाहिँ मलाई पछिसम्म आइ एम स्टिल लाइक द्याट जस्तो लाग्छ कि मलाई चाहिँ सो त्यो बेस चाहिँ त्यसरी मेरो बन्दै गयो क्या साइनेस रहन्छ त्यस भए कस्तो साई हुन्छ नि मान्छे थिएन थियो एट सर्टन पोइन्ट इन टाइम बट बिकज आई रिमेम्बर एकचोटि चाहिँ अलिकति आई माइट बी अराउन्ड 16-17 होला त्यो बेलामा
अनि मलाई अचानक हुन्छ नि आई ह्याड टु टक इन आई थिङ्क द्याट वाज माई फर्स्ट हुन्छ नि पब्लिक स्पिकिङ सर्ट अफ एन इङ्गेजमेन्ट त्यसमा अचानक मलाई 300-400जना बच्चाहरूको अगाडि बोल्नु पऱ्यो द्याट वाज लाइक द फर्स्ट लाइक पब्लिक अफ पेरेन्ट्स टाइपको एउटा स्पिच थियो एन्ड द्याट वाज द फर्स्ट टाइम आई वाज स्पिकिङ इन फ्रन्ट अफ अ भेरी बिग अडियन्स अनि मलाई म त फेन्टै होला जस्तै भयो क्या आई वाज लाइक रेड आई वाज लाइक हुन्छ नि कम्प्लिटली नर्भस अनि इनफ्याक्ट त्यो स्पिचभन्दा अगाडि म बसेर वासरुममा बसेर 5-10 मिनट आई वाज लाइक लिटरली प्याल्पिटेसनै भएको आई वाज लाइक यङ 15, 16, 17 इयर्स थियो अनि त्यसपछि म बाहिर आएँ एन्ड आई मेस्ड इट अप म बोल्नु पनि सकिनँ हुन्छ नि इट बोलेँ होला जस्तो त्यस्तो बट इट वाज रियली ब्याड के हुन्छ नि अहिले सोद्धाखेरि म आई स्पोइल द एन्टायर थिङ एकदमै नर्भस थिएँ म तर मलाई चाहिँ जानी नजानी आई टुक इट त्यो भित्र एउटा के भयो भने ओके मैले आज गर्न सकिनँ तर दिस इज समथिङ द्याट आई वान्ट टु इम्प्रुभ एन्ड प्रब्ली आई वर्क अन इट भनेर त्यो हुन्छ नि अब त्यो बेला त्यस्तो मोटिभेसनल भिडियोजहरू त के पनि हुँदैन थियो नि त आफै आउने हो नि त भित्रबाट होइन रिसोर्सहरू थिएन अनि तर त्यसमा चाहिँ अब मलाई यो म बोल्नु सकिनँ 400जनाको अगाडि तर दिस इज समथिङ आई वान्ट टु डु एट सम पोइन्ट अफ टाइम भनेर मैले एकदमै वर्क गरेँ कि त्यसमा चाहिँ मान्छेहरूसँग बोलेर हुन्छ कि एक्टिङ गरेर हुन्छ कि हुन्छ नि आई युज टु प्रिटेन्ड आइम टकिङ इन फ्रन्ट अफ एन अडियन्स घरमा हुन्छ कि बच्चा आफ्नो कजनहरूसँग प्र्याक्टिस गरेर हुन्छ कि एन्ड इभेन्चुली अब अहिले पनि नर्भस हुन्छु हुँदैन होइन तर त्यो त्यसलाई कसरी मेन्युभर गर्ने त्यो चाहिँ अब इभेन्चुली आयो भनौँ न एन्ड देन आई वाज हुन्छ नि आई लभ स्पिकिङ अन स्टेज एज यु वुड नो होइन मैले नै हजुरको त्यो स्पिच अब तपाईँ स्पिकरै भएर कुरा गरेको एउटा हेर्ने मेसो पाएको थिएँ मैले त्यो त्यही त नि त्यो डरलाई चाहिँ हटाएर तपाईँ लाइफस्टाइलमा बदलेपछि त इट जस्ट बिकम नेचुरल थिङ नेचुरली नै आयो मैले भने नि इट वाज नट समथिङ द्याट आई डिड कन्सियसली मलाई कसैले यस्तो गर एकदम तिम्रो विकनेसलाई उ गर्नुपर्छ भने त्यसरी कसैले पनि भने पनि होइन बट इट्स जस्ट द्याट त्यो भित्रबाट एउटा हुन्छ नि ल म आई निड टु इम्प्रुभ माइसेल्फ आई वान्ट टु डु दिस फिल गरेँ मैले होइन सो या साइनेस डेफिनेटली थियो तर इभेन्चुली चाहिँ हुन्छ नि एन्ड देन इट काइन्ड अफ यो कति चिजहरू चाहिँ आफैले ड्राइभ गर्नुपर्ने रहेछ कि अब इफ देयर इज समथिङ क्लिक्ड होइन आफैले ड्राइभ गर्नुपर्ने ओभियसली देयर आर सो मेनी पिपल्स हाउस देयर फर सपोर्ट होइन तर ड्राइभर सुड बी सेल्फ एब्सोल्युटली त्यही त नि अब यो कसैले भनेर मोटिभेट गरेर हुँदैन त्यो भित्रबाट आउनुपर्ने फर्स्ट टाइम तपाईँ माइकमा बोल्दाखेरि चाहिँ त्यो माइकको त्यो के भन्छ त्यसलाई म्याग्नेटिक फिल भन्छ कि अलिकति त्यो हुन्छ नि यु फिल डिफरेन्ट त्यस्तो फिल भएन डेफिनेटली आई मिन इट्स जस्ट म्याजिक जस्तो लाग्छ समथिङ इज होल्डिङ देयर भने एउटा पावर हुन्छ एक्ज्याक्टली सम काइन्ड अफ अ पावर लाइक अहिले पनि हामी बोलिरहेछौँ पिपल दुईजनाले नै सुन्यो भने पनि इट इज समथिङ अ पावर टु इन्फ्लुएन्स मेबी हुन्छ नि त्यसपछि अब जस्तै कलेजमा आइसकेपछि तपाईँको त्यो त्यही प्रोग्रेसिभली अगाडि बढ्यो कि यो मुभ अनि अब नेचुरली यो चिजहरू पनि ग्रो गर्दै गयो कि कस्तो थियो पब्लिक स्पिकिङमा हजुर लाइक त्यो मैले जुन मेरो स्टार्टिङ भयो चाइल्ड स्कुल टाइमदेखिको त्यो एक्स्ट्रा एक्टिभिटिजमा एकदमै धेरै एक्टिभ थिएँ म चाहिँ पढाइ पनि राम्रो थियो मेरो आई वाज अलवेज लाइक अ गुड स्टुडेन्ट तर आई वाज मोर इन्ट्रेस्टेड इन स्पोर्ट्स हुन्छ नि त्यो कुराले चाहिँ मलाई धेरै सेप गरे जस्तो लाग्छ कि मलाई बिकज स्पोर्ट्स भनेको हो अब आई माइट नट बी एकदमै च्याम्पियन इन एनी स्पोर्ट्स तर जुन त्यो बेसिक कुराहरू सिकाउँछ नि एज अ टिम प्लेयर हुने त्यो हुन्छ नि रेजिलियन्स अनि त्यसपछि अब आज म्याच हार्यो एकदमै दुःखी हुन्छ र बसी गऱ्यो भोलि पर्सि अगेन युआर अन द फिल्ड हुन्छ नि सो त्यो कुराहरूले गर्दाखेरि सिमिलरली एनी कम्पिटिसन हुन्छ नि अब त्यो हरेक कम्पिटिसन जितिन्छ भन्ने पनि छैन होइन यु जस्ट कम आउट विथ लाइक एकदमै फिलिङ मिजरेबल नराम्रो भइरहेको हुन्छ एन्ड देन अगेन यु ट्राई सो अगेन कलेजमा पनि अन्डर ग्रेजुएट गर्दा पोस्ट ग्रेजुएट गर्दा सबैमा पनि एकदमै धेरै म एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ म आई वाज अलवेज देयर भलिबल म एकदम भलिबल खेल्थेँ स्कुलदेखि नै हो म एकदमै मलाई मनपर्छ भलिबल चाहिँ होइन सो त्यो चाहिँ मैले स्कुल कलेज एमबिए पढ्दाखेरि पनि म के अरे युनिभर्सिटीको टिममा थिएँ इनफ्याक्ट ब्याङ्क जोइन गरेपछि म ब्याङ्कको टिममा पनि थिएँ हुन्छ नि सो स्पोर्ट्स वाज समथिङ वाज भेरी हुन्छ नि क्लोज टु माई हार्ट स्टिल इज अलबिट म धेरै खेल्दिनँ अब पायो भने खेल्छु होला टिम चाहियो सो स्पोर्ट्स वाज समथिङ भेरी कन्सिस्टेन्ट अरू एक्स्ट्रा एक्टिभिटिजहरू एकदमै कन्सिस्टेन्ट पब्लिक स्पिकिङ चाहिँ एकदमै कन्सिस्टेन्ट पब्लिक स्पिकिङ त अलिक पछि आएर झन् म टोस्टमास्टर्सहरू जोइन गरेँ त्यसपछि झन् थाहा भयो कि कति टेक्निकल रहेछ यो कुराहरू सुरुमा त राम्रै बोल्छु जस्तो लाग्थ्यो तर
आई रिमेम्बर खास अलिकति मैले डाइभर्ट गरेँ टोस्टमास्टर्सतिर गएँ होइन सो म चाहिँ भर्खर मेरो पोस्टमार्टम 6-7 months थियो अनि त्यसपछि अब त्यो बेला कस्तो हुन्छ आइमाहरूको लाइक हुन्छ नि यो होल लाइफ इज चेन्जिङ यु हेभ अ बेबी टु लुक आफ्टर त्यसपछि म फुल टाइम काम पनि गरिरहेको थिएँ सो थिङ्स वर लाइक अलिकति अफ ब्यालेन्स भए जस्तो हुन्छ नि थिङ्स आर नट अन्डर यर कन्ट्रोल इट्स भेरी डिफ्रेन्ट वेन यु बिकम अ मदर विथ अ फुल टाइम जब एन्ड एभ्रिथिङ सो त्यो बेलामा चाहिँ अब मैले आफूलाई के गर्ने त देयर समथिङ आई निड टु डु फर माई ओन सेक भनेर चाहिँ मैले आई जस्ट वक इन टु अ टोस्ट मास्टर्सको मिटिङ मलाई के पनि थाहा थिएन त्यसको बारेमा अनि कसैले भन्यो समबडी रेफर आउन एकचोटि भनेर भन्यो अफिसको एकजनाले भन्नुभएको थियो सो आई जस्ट वक्ड इन अनि त्यसपछि सो इट वाज लाइक अ अवेकनिङ जस्तो भयो कि मलाई चाहिँ होइन इट माइट साउन्ड अ बिट ड्रामेटिक तर आई फेल द्याट आई बिलोङ देयर कि त्यो ग्रुपमा हुन्छ नि एकदमै कम्फर्टेबल लाग्यो मलाई मान्छेहरूले बोलेको पनि ओ कस्तो राम्रो बोलेको हुन्छ नि म त के पनि रहन्छु हुन्छ नि सो मच टु लर्न भने जस्तो भयो आफूलाई मनपर्ने कफी पसलमा एक्ज्याक्टली हुन्छ नि अनि आई जस्ट स्टम्बल्ड अपन इट बाई एक्सिडेन्ट अनि त्यसपछि yeah and then it really it changed a lot of things in my life त्यो बेलामा चाहिँ because again as I said त्यो personal professional बच्चा सबै भइरहेको बेलामा that was one thing that I did for myself हुन्छ नि एउटा कुरा त आफ्नो लागि मात्र इन्भेस्टमेन्ट भने जस्तो and I had हुन्छ नि पब्लिक स्पिकिङ हाम्रो सेम इन्ट्रेस्ट भएको ग्रुप थियो त्यसपछि and Toastmasters is something you don't get judged के एरर गरे पनि मिस्टेक गरे पनि पिपल आर भेरी सपोर्टिभ हुन्छ नि सो त्यसले गर्दाखेरि मैले धेरै वर्ष मैले टोस्ट मास्टर्समा इन्भल्भ भएँ यो हजुरको टोस्ट मास्टर मैले नि सुनेको हो तर आई डेन्ट रियली नो वाट इज इट के हो खास सो इट्स बेसिकली टोस्ट मास्टर्स इन्टरनेसनल भनेको चाहिँ एउटा इन्टरनेसनल it's charitable organization but it's basically for public speaking leadership communications ko lagi ho so it's like a voluntary sort of organization haina where you come and be a part of it you pay certain fees on this pachi so you have certain projects speech projects or just a more walk in gare bhane first go like first few things yeah absolutely so you can go as a guest गएर हेर्ने के छ हुन्छ नि आफ्नो भाइब्सहरु म्याच गर्छ गर्दैन इन्ट्रेस्ट म्याच गर्छ कि गर्दैन भनेर हेर्ने and then if you're interested you can become a member and then you have a curriculum एउटा पुरै लाइनै हुन्छ कि प्रोजेक्ट लाइन नै हुन्छ के गर्न मन लाग्छ आफुलाई के कुरामा इन्ट्रेस्ट छ दिन द प्रोजेक्ट सो यस्तो हुन्छ सो फर एक्जाम्पल मेरो there are different curriculum type ko huncha it's like a syllabus ne I mean let's not say about ekdam school ko syllabus to haina tara it's like a outline jasto deko huncha haina so there are like 10 projects 20 projects and so first project ma ke garnu parcha ta you need to prepare a 3-minute speech to introduce yourself simple okay so you go and introduce yourself you prepare your own speech you go and deliver the speech ani peer evaluation huncha so somebody from that group who is a level higher than you, a couple of levels higher than you, while in evaluate garnunsa. And the evaluation pani, I'm like sandwich method evaluation once again. So first they tell you the good things, the improvement points, and then they wrap it with like good things. So it's basically a very positive sort of an evaluation so that the next time pani alikati second project garna alikati motivation was. So first could be your introduction, second would be some technical organized speech त्यसपछि you have to have a proper opening body हुन्छ नि second speech is that so as you go further अलिकति त्यो structure outline चाहिँ अलिकति complex हुँदै जान्छ so it could be one project could be यो के रे बसेर podcast बनाउने there's one project could be बसेर vlog बनाउने हुन्छ नि different projects हुन्छ depending on what curriculum you've chosen within that. So it's very interesting and as I said it's peer-to-peer evaluation so it's not like कोही expert ल्याएर judge गरेर एकदम त्यो गर्ने होइन कि it's just you all grow together collaborative feedback and then you all just grow together. I should go there isn't it? Absolutely यहाँ लन्डनमा पनि मैले खास आएपछि मैले हेरेको थिएँ होइन तर अब त्यही हो कुनैको टाइमिङ के छ कुनै टाढा फेरि इट्स नट अ स्मल सिटी नि त अब काठमाडौँमा पो त उता पनि जहाँ पनि पुगेर हुन्छ तर या फेरि अगेन टाइमिङ होइन मलाई त एकजना दाइले भन्नु थियो आएर जोइन गर न भन्दै हुनुहुन्थ्यो अनि त्यही हो अलिकति टाइमको कुरा नि भयो अनि केही चिजले पुस नगरिकन यु वन्ट गो जस्तो आफ्नो चाहिँ एउटा मोटिभेसन चाहिँ हुनुपर्छ एकचोटि एक दुईचोटि चाहिँ म गएँ एज अ गेस्ट तर त्यही हो अब त्यो टाइमिङहरू नमिल्ने फेरि कुनै भर्चुअल हुन्छ कुनै हुन्छ नि कुनै हाइब्रिड हुन्छ कुनै फेरि जाने इन पर्सन हुन्छ सो इट्स स्लाइटली कम्प्लिकेटेड बट इभेन्चुली प्रब्ली
I will at some point. भनेपछि नेपालमा पनि यसको च्याप्टर छ Exactly थाहा भएन, but I think more than 160 countries, or maybe even more. So, नेपालमा त एकदमै ठुलो छ Toastmasters International. It's a very big movement. अहिले एकदमै एक्टिभ छ नेपालमा. त्यो अब जसलाई अलिकति बोल्न पब्लिक स्पिकिङको थेरापी चाहिएको छ उहाँहरूलाई चाहिँ आई थिङ्क राइट प्लेस टु गो. It's a very good place. अनि not just public speaking, मैले भने it's also about leadership because हरेक मिटिङमा केही न केही रोलहरू आफूले लिनुपर्ने हुन्छ, रोल्सहरू अभाइलेबल हुन्छ. एउटा मिटिङको एमसी जस्तो पनि हुन्छ जसले चाहिँ एन्टायर टोस्ट मास्टर्स अफ द डे भन्छ या इभिनिङ भन्छ. उसले चाहिँ सबै पुरै मिटिङ कन्डक्ट गर्छ. फेरि उसको हेल्परहरू हुन्छ, डिफ्रेन्ट रोल्सहरू. कोही ग्रामर हेर्ने हुन्छ, कोही काउन्टर हेर्ने हुन्छ. बोल्दाखेरि हामीले कतिचोटि त्यो अननेसेसरी पजहरू हुन्छ नि त्योहरू हेर्ने हुन्छ. सो इट्स भेरी इन्ट्रेस्टिङ. सो त्यो भनौँ न रोल्सहरू लिएपछि एउटा त्यो अगेन लिडरसिपको कुराहरू हुन्छ नि कसरी गर्ने. अब आजको भोलि के एउटा सेसन भइदिन्छ एन्ड देन यु हेभ टु प्रिपेयर लास्ट मोमेन्टमा एन्ड देन इट रियली टेस्ट यर त्यो हुन्छ नि रेजिलियन्स. इट रियली टेस्ट यर प्रिपरेसन. एकदम च्यालेन्ज गर्ने एकदमै राम्रो मौका हो क्या त्यो चाहिँ. अनि कति कुराहरू चाहिँ तपाईँको त्यसपछि प्रोफेसनल लाइफमा त्यो एकदमै राम्ररी अप्लाई हुन्छ कि. किनभने अब अहिले मेरो अब 2 दिनमा एउटा एकदमै ठुलो प्रेजेन्टेसन छ होइन, मैले बोर्डको अगाडि बोल्नुपर्ने छ भने आई गो ब्याक टु माई टोस्ट मास्टर्स डे के. बिकज यति हेल्प गर्छ कि मैले यस्तो गरेर त्यो स्पिच प्रिपेयर गरेर मैले यतिजनाको अगाडि बोलाएको थिएँ भने यो त के पनि होइन म गरिदिइहाल्छु भने जस्तो त्यो कन्फिडेन्स आउँदो रहेछ क्या. बिकज यु बिन थ्रु द्याट ग्रिलिङ प्रोसेस के. 2-4वटा टिप्स दिनु त के छ यसमा. ल प्रेजेन्टेसनकै लागि प्रिपेयर गर्नु पऱ्यो भने हजुर वाट आर द थिङ्स यु नर्मली think about it? I think the biggest number one, obviously presentation को purpose and all that, the technical part भइहाल्यो. त्यसपछि maybe I would think about the audience, कस्तो खालको audience, and research your audience is also important. अब एकदमै ठुलो 1000-2000 जनाको छ भने it's a different thing. तर if you're doing a focused presentation where you have like 10 people, so I would definitely research कि audience को appetite के छ, what is it they're interested in. Is it a formal presentation? It's a casual presentation. What kind of हुन्छ नि. अनि if there is room to make it a bit more interesting in the sense हाम्रो टोस्टमास्टर्समा चाहिँ कहिले पनि आएर एकदमै त्यो ट्रेडिसनल वेमा चाहिँ भनौँ न माई नेम इज प्रनु, टुडे आइम गोइङ टु स्पिक अबाउट ब्ला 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 भनेर त्यसरी सिकाउँदैन क्या. मेबी कि त एकदमै इन्ट्रेस्टिङ केही एनेक्डोटबाट स्टार्ट गर्ने हो कि कुनै स्टोरीबाट स्टार्ट गर्ने हो कि विच इमिडिएटली ग्राब्स अडियन्स अटेन्सन के. त्योहरू चाहिँ त्यो पब्लिक स्पिकिङबाट सिकिन्छ क्या त्यो चाहिँ. सो सिमिलरली इफ यु हेभ टु अप्लाई द्याट इन यर प्रोफेसनल प्रेजेन्टेसन्स, number one, if you have room to do that. अब मैले गएर भोलि मेरो सिओको अगाडि त म एकदम कथा त भन्दिनँ होला होइन, or maybe I could हुन्छ नि. सो एटलिस्ट यु हेभ त्यो धेरै अप्सन्सहरू कि म के गर्न सक्छु के गर्न सक्दिनँ भनेर. सो या आई थिङ्क इट प्रिपेयर्स यु फर द्याट. अनि अरू नो योर अडियन्स इज वान. त्यसपछि know your subject also एकदमै डिटेलमा, so that क्रस क्वेसनिङहरूको लागि चाहिँ you're prepared. मैले चाहिँ पहिला पढाउँथेँ पनि when I was भर्खर मैले अफिस जोइन गर्दाखेरि ब्याचलर्स अन्डर ग्रेजुएट स्टुडेन्ट्सहरूलाई पढाउँथेँ. त्यो पनि एक्सिडेन्टली स्टम्बल. मेरो त फेरि सबै इट जस्ट ह्यापन. आई नेभर थट आई वुड एक्चुली गो एन्ड टिच, तर इट जस्ट सो ह्यापन कि आई ह्याड टु. सो त्यो बेलामा चाहिँ द की टु प्रिपरेसन चाहिँ मैले त्यहाँ सिकेँ कि इन द सेन्स द्याट आफूले पढाउनु पर्ने बच्चाहरू बट दे वर अल लाइक सिमिलर एज टु मी क्या. हार्डली 4-5 वर्षको डिफ्रेन्स थियो होला. सो अब हामीलाई पढाउने टिचर्सहरू र भनौँ न त्यो जेनेरेसनको पढाउने र हाम्रो इट्स भेरी डिफ्रेन्ट नि त त्यो टिचिङ स्टाइल्सहरू. इट्स मोर फ्रेन्डली, मोर अकोमोडेटिभ, टु वे कन्भर्सेसन्सहरू त्यस्तो हुनुपर्छ होइन. And probably the key to that is to prepare and like हुन्छ नि burn the midnight oil नै. अनि हरेक कहाँबाट के क्वेसनहरू आउन सक्छ नि त स्टुडेन्ट्सहरूको त अब धेरै दिमाग चल्छ नि त. सो त्यसलाई कसरी ट्याकल गर्ने भनेर सो त्यसलाई चाहिँ अगेन प्रेजेन्टेसनहरूमा जोड्नु पर्दाखेरि चाहिँ नि जस्ट त्यो घोटेर खाइदिने कि सब्जेक्टलाई चाहिँ, सो द्याट कतैबाट के क्वेसन आयो भने पनि यु क्यान आन्सर द्याट. Yeah, so probably those are the few things. That's really helpful. At least अहिले अब कस्तो भएको छ भने हुन त अब अडियन्सको त्यो एक्सपेक्टेसन पनि अब यो चिज थाहा भएन भने इन्टरनेटमा हेरौँला अथवा च्याटजिपिटीलाई सोधौँला भन्ने अहिलेको चेन्ज भएको छ. पहिला अलिकति गो ब्याक टु 15-20 years ब्याक, त्यतिखेर चाहिँ आई थिङ्क वी रिलाइ अन द
द एक्सपर्ट होइन Exactly. हु वाज स्पिकिङ होइन त्यो अहिले अलिकति पर्सपेक्टिभ चेन्ज भएको छ अहिले चाहिँ अब खासै भन्यो भने हाम्रो यङ साथीभाइहरूले चाहिँ अहिले सोद्धा नि सोध्दैन Exactly. त्यो पनि हो. तर म आई हेरिहाल्छु भने थिङ्क तर एटलिस्ट के बोल्दै हुनुहुन्छ त्यो सब्जेक्टमा चाहिँ यु सुड हेभ डेप्थ नलेज होइन त्यसले चाहिँ आफूलाई पनि कम्फर्टेबल बनाउँछ जस्तो लाग्छ मलाई भेरी हेल्पफुल त्यही त तपाईँको यो ब्याङ्किङ सेक्टरमा आउन चाहिँ के पैसा छ भनेर हो कि अब पैसाको त्यो नम्बरहरूमा खेल्न पाइन्छ भनेर हो कि वाट इज इट ब्याक अब जब मैले MBA सकाएँ टु बी अनेस्ट नेपालमा त्यतिखेर धेरै अप्सन्सहरू थिएन अहिले जति छ नि अब हाम्रो अहिलेको भाइ बहिनीहरूसँग त्यतिखेर नेपालमा भनौँ न दिस वाज 2008-7-9 तिरको कुराहरूमा के गर्ने त भने ब्याङ्किङ हुन्छ नि सिक्योर सेक्टर्स अर FMCG फर द्याट म्याटर हुन्छ नि अब अहिलेको जस्तो स्टार्टअप गर्छु अन्टरप्रिन्योरसिप यता हुन्छ नि गऱ्यो नगरे होइन होइन मेरो पनि साथीहरूले एकदमै राम्रो त्यो बेला नै हुन्छ नि बिजनेसहरू इस्टाब्लिस गर्नुभएको छ नगरे होइन तर जेनरली मेजोरिटी चाहिँ एउटा सिक्योर सेफ हुन्छ नि अब त्यो एउटा ट्रेडिसनल लाइफ इजी गोइङ कम्फर्टेबल लाइफ के त भन्दाखेरि स्पेसली females-हरूको लागि के त भन्दाखेरि banking was the first like kind of choice. And then the organization I work for was and is the only international bank. So it was a big thing to work for, you know, the organization that I am associated with. So obviously when I got the offer, there was not a lot of thinking. Oh, दुई चारवटा ठाउँमा इन्टरभ्यूहरू दिएँ होला तर हुन्छ नि अब स्ट्यान्डर्ड चार्टर्डबाट अफर आएपछि यु डोन्ट रियली इट्स भेरी अभियस हुन्छ नि अब मान्छेहरूले पनि स्ट्यान्डर्ड चार्ट छोडेर अरू कतै गयो भने त अब हुन्छ नि पागलै भयो भने भन्थ्यो होला त्यो बेलामा होइन तर या सो इट जस्ट काइन्ड अफ ह्यापन अर्ग्यानिकली त्यो बेलामा चाहिँ बिकज MBA गरेँ MBA गर्ने बित्तिकै रिजल्ट पनि भएको थिएन अनि त्यसपछि अप्लाई गरेँ अनि आई गट कुन कलेजबाट गर्नु मैले कुसुम KU काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टबाट MBA सकिने बित्तिकै अनि यता स्ट्यान्डर्ड चार्टरमा भइहाल्यो प्लेसमेन्ट जस्तो त्यो स्ट्यान्डर्ड चार्टरको जुन इन्टरभ्यू प्रोसेस छ नि हजुर तपाईँलाई केही याद छ अलिकति कसैले अलि वेयर्ड क्वेसन सोधेको केही त्यस्तो मेमोरी छ एक्ज्याक्टली त त्यस्तो छैन तर टेक्निकल क्वेसन्सहरू चाहिँ एकदमै धेरै सोध्नु भएको थियो मेरो चाहिँ फाइनेन्स कोर हो अहिले होइन समथिङ भेरी डिफ्रेन्ट देन वाट आई डु राइट नाउ म चाहिँ फाइनेन्स मेजर्स हो फाइनेन्स मार्केटिङ अनि त्यसपछि मलाई चाहिँ पुरै ब्यालेन्स सिटको क्वेसन्सहरू पुरै टेक्निकल क्वेसन्सहरू सोध्नु भएको थियो सबै त्यसरी टेक्निकल क्वेसन्सहरू सोध्नु भएको थियो अभियसली एप्टिट्युड असेसमेन्टहरू त हुन्छ नै होइन द्याट्स अ डिफ्रेन्ट थिङ तर मलाई याद भएको चाहिँ बिकज इट वाज लाइक भएको थियो कि म पुरै त्यो टेक्निकल नै सोध्नु भएको थियो कि रिटर्न एक्जाममै हुन्छ एभ्रिथिङ रिटर्न टाइम कन्स्ट्रेन्ट हुन्छ टाइम कन्स्ट्रेन्टमा रिटर्न एक्जाम्स अनि अब अहिले चाहिँ अब इट कुड बी डिफ्रेन्ट इफ दिस वाज अ लङ टाइम ब्याक तर त्यो रिटर्न असेसमेन्ट अनि त्यसपछि डिफ्रेन्ट राउन्ड्स अफ इन्टरभ्यू अनि अनि अब मोर रिसेन्टली चाहिँ मैले अब यही लन्डनमा आउने बेलामा जुन मेरो फर्स्ट मेरो असाइनमेन्ट भयो 2023मा त्यो बेलामा पनि इन्टर्नल नै थियो म एउटा सर्ट टर्म प्रोजेक्टको लागि पनि थिएँ तर त्यो बेलामा पनि इट वाज भेरी रिगरस आई थिङ्क 6 राउन्ड इन्टरभ्यू भयो थियो त्यो बेला पनि इन्टर्नल भयो पनि इन्टर्नल तपाईँ लन्डन नेपालबाट लन्डन सर्ट टर्मको लागि आउँदाखेरि पनि आई थिङ्क 6 राउन्ड्स अफ इन्टरभ्यू अनि प्लस रिटन टेस्ट पनि भएको थियो सो एउटा सर्टेन एउटा लेख्नुपर्ने थियो so yeah it was quite very rigorous process एकदमै डिपेन्ड्स अन वाट यु अप्लाइङ फर पनि होला आई डोन्ट नो सुरुमा त अब स्ट्यान्डर्ड चार्टमा फर्स्ट टाइम जोइन गर्दाखेरि इट वाज मोर लाइक म्यानेजमेन्ट ट्रेनिङ टाइपकोमा थियो सो इट वाज सबै टेक्निकल उहाँहरूले एक्सपर्टिजहरू असेस गर्नुभएको थियो त्यो बेलामा चाहिँ तर इभेन्चुली पछिको अब फेजेसहरूमा चाहिँ हामीले फेरि इन्टर्नली पनि अरू रोलहरूमा अप्लाई गर्दा पनि फेरि यु हेभ टु गो थ्रु द्याट प्रोसेस के डिपेन्डिङ अन वाट यु अप्लाइङ फर अब कुनै रोल चाहिँ फेरि बिकज इट्स एन इन्टरनेसनल ब्याङ्क बाहिर रिपोर्टिङ हुन्छ अब त्यो म्यानेजर्सहरू बाहिर बसेका हुन्छ सो उनीहरूले पनि लिनुपर्ने हुन्छ यहाँकोले पनि लिनुपर्ने हुन्छ सो इट्स अ मिक्स अफ डिफ्रेन्ट सर्ट अफ इन्टरभ्युज so yeah so if कति वर्ष भयो हजुर स्ट्यान्डर्ड 17 इन्क्लुडिङ यहाँ अहिलेको सबै लन्डन आएको कति लन्डन आएको मैले फर्स्टमा 23 मा आएँ अनि त्यो 1 वर्ष बसेँ देन आई वेन्ट ब्याक त्यो चाहिँ सर्ट टर्म अट्याचमेन्ट STA भन्छ हाम्रो मान्छे आएर ठाउँ हेरेर जानुभयो मलाई मन पर्दैन भनेर प्रोजेक्ट जस्तो थियो तर होइन त्यतिखेर पनि it was quite rare for somebody to come from Nepal to London to do an STA because I take pride in saying that because it's not very often that you hear that. In fact, I think
आई थिङ्क म फर्स्ट नै थियो होला एन्ड आइम प्राउड अफ द फ्याक्ट बिकज मैले गर्दाखेरि अरू धेरैजना एकदमै इन्सपायर हुनुभयो कि यस्तो पनि गर्न सकिँदो रहेछ भनेर भयो क्या बिकज नेपालमा त हामी एकदमै धेरै सेल्फ डाउटमा पनि बस्थ्यौँ म आफै पनि बस्छु होइन मैले पनि त्यो सुरुमा त्यो ओपनिङ आयो भेकेन्सी इन्टर्नल भेकेन्सिजहरू सर्कुलेट हुन्छ आयो अनि त्यसपछि मैले वास्ता पनि गरेको थिइनँ कि बिकज हु वुड टेक समबडी फ्रम नेपाल भन्ने जस्तो थियो मलाई चाहिँ त्यो पनि लन्डनमा एन्ड फर अस लन्डन भनेको स्ट्यान्चारको हेड क्वार्टर्स हो एन्ड इट्स अ बिग डिल के टु बी एबल टु वर्क इन हेड क्वार्टर्स भनौँ न सो या अब सुरुमा एकदमै एज आई सेड आई डिन्ट इभन पे एनी हिट टु इट के अनि त्यसपछि I think I'm quite lucky and fortunate that I've had very good mentors throughout. That I also attribute whatever as little success I've seen so far to my mentors because मैले यस्तो मान्छेहरू पाएको छु कि मैले आफूलाई नै नथाहा पाउँदाखेरि उहाँहरूले मलाई ए यो गर न आई थिङ्क युड बी गुड एट दिस गरौँ न वाइ नट जस्ट गिभ इट अ सर्ट भनेर त्यो पुस गर्ने मान्छेहरू चाहिँ कहिले चाहिन्छ क्या कुड बी प्रोफेसनल कुड बी पर्सनल फ्यामिलीमा पनि हुनसक्छ होइन एन्ड आई हेभ बिन टच विथ लकी द्याट आई हेभ ह्याड सच पिपल इन माई फ्यामिली मेरो फ्रेन्ड सर्कलमा मेरो अफिसियल सर्कलमा अनि त्यो लन्डनको अट्याचमेन्ट प्रोजेक्ट आउँदाखेरि पनि उहाँहरूले नै हो कि मलाई भनेको ट्राई गर्दामा के बिग्रिन्छ ठिकै छ नपाउला इट्स नथिङ टु लुज भने जस्तो हुन्छ नि त्यो कुराहरू चाहिँ उहाँहरूले मलाई भनिदिनु भएपछि ए ल त हो है गरौँ त भने जस्तो भयो गर भने अन्त के भएर मिल्यो कि त्यसपछि मलाई यही कुरामा जोड्न मन लाग्यो अब जस्तै हामी धेरैको त्यही हिचकिचाहट छ कि अब जस्तै स्टुडेन्टहरू पढ्न आउँदाखेरि हाउ मेनी पिपल एक्चुअली एप्लाइड फर अक्सफोर्ड क्याम्ब्रिज फर ब्याचलर डिग्री पहिल्यै डर लागेर अब एट द एन्ड अफ द डे तिमीले नपाए पनि अक्सफोर्ड क्याम्ब्रिज नपाएको त्यो भयो अनि त्यसपछि म सबै त्यो सोच्न थालेँ भने चाहिँ फेरि हुँदैन कि हुन्छ नि इन द सेन्स सोच्नु त पर्छ कति कुर्नु भयो तपाईँले त्यो एसेसमेन्ट गरेर हाउ लङ यु ह्याड टु वेट फर द रिजल्ट्स सुरुको कि अहिले लन्डनवाला यस्तो भयो सो फर्स्टमा चाहिँ जुन मैले भने भेकेन्सीहरू खुल्यो मैले केही वास्ता गरेन त्यसपछि देवर पिपल हु वर लाइक मेरो बसको बसले चाहिँ अप्लाई गर भनेर भन्नुभयो होइन अनि त्यसपछि आई रिमेम्बर इट वाज द लास्ट डे डेडलाइन थियो कि एप्लिकेसनको होइन लास्ट डेमा हत्तरपत्ता गरेर अनि मैले पठाइदिएँ अनि त्यसपछि एन्ड देन त्यसपछि सर्टलिस्ट हुँदै गयो इन्टरभ्यू यताउति सबैहरू डिफ्रेन्ट राउन्ड्स अफ इन्टरभ्यू भयो एन्ड देन जसको लागि मैले काम गर्नुपर्ने थियो उहाँ चाहिँ लन्डनबाट इन्डियाको ठ्याक्क उहाँको केही मिटिङ रहेछ अनि त्यसपछि अनि उनीहरूले नै अब म फाइनल राउन्डतिर पुगिसकेको थिएँ 2-3 जना मात्रै बाँकी थियो सर्ट लिस्टेडहरू फेरि दिस वाज अ ग्लोबल रोल अनि दे ह्याड एप्लिकेन्ट्स फ्रम अल ओभर द वर्ल्ड अब हामी त अराउन्ड 50 भेरी कम्पिटेटिभ एन्ड इट्स वाज अ भेरी कोभिटेड रोल किनभने त्यहाँ एक त लन्डन हेड अफिसमा भयो तर हेड अफिसको पनि फेरि त्यो एक्जिक्युटिभ फ्लोरको ग्लोबल हेडकै अफिसमा काम गर्नुपर्ने थियो फ्लोरमा थियो सो इट वाज भेरी कोभिटेड बट अगेन एज आई सेड आई हेड नथिङ टु लुज मैले त हुन्छ नि ट्राई मात्रै गर्ने भनेर दिएको थिएँ होइन आई वाज नट एभर लाइक म एकदमै त्यो रातभरि दिनभरि टेन्सन लिएर म प्रब्ली द्याट अल्सो हेल्प मी बिकज आई वाज लाइक नथिङ टु लुज भनेर आई वाज जस्ट डुइङ माई ओन थिङ अनि उहाँ इन्डिया आउने भनेर उहाँहरूको मिटिङ छ भनेर भन्यो अनि त्यहाँबाट यहाँबाट अनि एकचोटि जाउँ त भेट बिकज यो अलरेडी टप उसमा भइसक्यो मेबी जस्ट मिट हर एन्ड देन हुन्छ नि फेस टु फेस कुरा पनि हुन्छ भनेर भन्यो अनि त्यसपछि म गएँ इन्डियामा प्रब्ली द्याट also made a difference because अब त्यो भर्चुअली कुरा गर्ने र फेस टु फेस इन पर्सन कुरा गर्ने इज डिफ्रेन्ट नि त सो मेबी द्याट सर्ट अफ काइन्ड अफ हिट द नेल अन द हेड अनि त्यसपछि म कुरा गरेर म फर्केँ अनि त्यसपछि आफ्टर फ्यु डेज चाहिँ एन्ड देन दे काइन्ड अफ मेक द अनाउन्समेन्ट कि भयो भनेर एन्ड या इट वाज बट अगेन अघि त त्यो तपाईँले जुन कुरा जोड्नु भएको थियो नि मान्छेहरूलाई चाहिँ केम्ब्रिज अक्सफोर्डमा कसरी हुन्छ होला मेरो यति सो त्यो कुराहरू सुरुमै सोच्न लाग्यो भने त अब मैले पनि सोच्नु सक्थेँ नि त त्यत्रो हुन्छ नि 50-60वटा कन्ट्रीबाट एप्लिकेन्ट्सहरू आएको छ म त वाइ वुड आई हुन्छ नि थियो सेल्फ डाउट थियो तर स्टिल आई काइन्ड अफ रेज माई ह्यान्ड्स फर इट अनि नट जस्ट द्याट त्यसपछि आई सपोज भइ नै सक्यो भने पनि अब मेरो बच्चा छ सानो घर छ हुन्छ नि अनि हाउ डु आई म्यानेज द्याट बिकज आयो भने म एक्लै आउनुपर्ने हुन्छ होइन हेभ टु लिभ माई चाइल्ड बिहाइन्ड त्यो धेरै कुराहरू थियो कि तर एउटा कुरा चाहिँ अगेन बच्चादेखि मैले के सिकाएको छु भने जस्ट आफ्नो एक्सपिरियन्स एक्ज्याक्टली यु जम्प इन एन्ड देन यु लर्न हाउ टु स्विम के त्यो भन्दैमा एकदमै अननोन एकदमै त्यो नराम्रो कुरामा चाहिँ जम्प गर्नु भएन बट इफ देयर इज समथिङ अ पोजिटिभ एउटा राम्रो केही भइरहेछ भने मिनिङफुल केही छ भने रेज यु ह्यान्ड यु जस्ट गो आउट देयर जम्प इन एन्ड देन यु वर्क ब्याकवर्ड्स एन्ड हाउ हुन्छ नि यु
prepare for it or how you manage it. So I said yes, and then I came back. त्यसपछि मैले फ्यामिलीसँग कुरा अब के गर्ने कसरी मिलाउने भनेर त्यो इभेन्चुअली तर हुन्छ. रिएक्सन He was very happy. As I said, I'm very fortunate because I think he's my biggest cheerleader. उहाँले नगराए भए चाहिँ अब obviously हुँदैन थियो. बच्चा हेर्नु पर्यो, फ्यामिली हेर्नु पर्यो, in-lawsहरू हुनुहुन्छ, मेरो आफ्नो पेरेन्ट्स हुनुहुन्छ. So he was like, just हुन्छ नि यस्तो गोल्डन अपर्च्युनिटी त आउँदैन नि त, जस्ट डोन्ट थिङ्क अबाउट एनिथिङ एल्स. म छँदैछु नि. फेरि मेरो चाहिँ एउटा के थियो भने अब भेरी आई युज टु बी अ भेरी लाइक हेलिकप्टर मम हुन्छ नि, जे कुरा पनि आफै नै चाहिने, बच्चालाई आफै नै हेर्नुपर्ने हुन्छ नि, त्यस्तो टाइपको पनि थियो टेन्डेन्सी होइन. अनि सो द्याट वाज त्यसपछि उसले चाहिँ म हेरिहाल्छु नि हुन्छ नि भनेर पुरै अलिकति मदरहरूले चाहिँ फादरहरूलाई ट्रस्ट गर्दो रहेछन् कि. I felt it at some point. I think it's a natural maternal instinct. It will go over the time. Exactly. तर त्यो इन्स्टिङ्क्टलाई छोडेर अनि कम्प्लिट एउटा उसलाई नै हुन्छ नि बच्चा सुम्पेर obviously आउने जाने त थियो नै, तर हुन्छ नि अब he becomes the हुन्छ नि त्यो front in the parenthood. So that was hard. तर I think that's really worked well for us हुन्छ नि as a couple पनि. Because नयाँ च्यालेन्जेसहरू आयो हुन्छ नि, नयाँ धेरै कुराहरू एकअर्काको बारेमा. We were already married for like 10 years at that point, तर still हुन्छ नि to नयाँ फेज अफ लाइफ भयो नि त इन अ वे. आई वाज हियर ऊ यता थियो, बच्चा हेर्नुपर्ने सबै कुराहरू. तर आई थिङ्क इट रियली वर्क वेल. अनि उसको र बच्चाको क्लोजनेस पनि त्यो त्यसपछि हुन्छ नि. अनि so yeah, I mean, I guess things change for good reason. Absolutely, absolutely. के थियो हजुरको त्यो फर्स्ट फिलिङ when you go to the London अफिसमा, तपाईँ फर्स्ट डेमा अफिसको त्यो एलिभेटर माथि आफ्नो रुममा जाँदा रुममा वन फ्लोरमा जाँदा how was your feeling? Do you remember? I do, yes. In fact, I vividly remember the first time म जब गएँ अफिस, it actually felt like a dream. Is it real? Is it real? Exactly. I was like, wow. हुन्छ नि people अब युकेमा आएर त्यस्तो कर्पोरेटमा काम गर्ने भनेको त धेरैको ड्रिम handful of people होइन. या हुन्छ. सो for me to be able to do that, त्यो इनफ्याक्ट मलाई याद छ कि त्यो बाटोमा हिँडिराख्दाखेरि पनि म साँच्चै हिँड्छु, म लन्डनमै छु भने जस्तो भएको थियो कि त्यो फर्स्ट टाइम चाहिँ अफिस जाँदाखेरि. It was a very proud moment. कहाँ छ हजुरको अफिस? मेरो सेन्ट्रल लन्डन मोरगेट नै. मोरगेट, ओके. अनि अर्को कुरा चाहिँ मेरो दिमागमा आइरहेको चाहिँ नि हाउ मेनी नेप्लिज हेभ डन दिस हुन्छ नि. एउटा त्यो प्राइड चाहिँ थियो कि बिकज इट वाज रियली नाइस फर मी टु गो एन्ड सबैलाई इन्ट्रोड्युस अब मैले गरेको थिएँ अब आम फ्रम नेपाल भन्ने. अनि सबैले आई रियली वान्टेड टु गो देयर, टेल अस अबाउट नेपाल, यसो हुन्छ नि. सो आई वाज भेरी प्राउड अफ द फ्याक्ट द्याट आई वाज रिप्रेजेन्टिङ नेपाल. कि त्यहाँ त अब नेपालको कोही पनि नै छैन नि त, स्पेसली त्यो फ्लोरमा हुन्छ नि त्यो. एक्ज्याक्टली. सो आई वाज लाइक हुन्छ नि एउटा सानोतिनो ब्रान्ड एम्बेसडर टाइपको हुन्छ नि फ्लोरमा. त्यसपछि अनि त्यहाँ पनि नेपालबाट एकजना आएको छ नि भनेर. सो एटलिस्ट पुटिङ द्याट नेपाल इन द्याट हुन्छ नि उनीहरूको कन्भर्सेसनल म्यापमा. बिकज नेपाल भनेको एज अ अर्गनाइजेसन इज भेरी स्मल रिप्रेजेन्टेसन कि अब त्यहाँ हो नेपालमा चाहिँ इट्स अ भेरी बिग हुन्छ नि इन्टरनेसनल ब्याङ्क एन्ड अल द्याट. बट इन द ब्रोड कन्टेक्स्ट अफ हाम्रो नेटवर्कलाई त नेपाल त सानो कन्ट्री हो नि त. And not many people from Nepal work in हाम्रो office. There are very few people. अनि त्यही भएर चाहिँ त्यो कुराको एउटा प्राइड चाहिँ थियो कि मलाई त्यो रिप्रेजेन्ट गर्नको लागि. And there was conversations about नेपाल के छ कसो पिपल हुन्छ नि जान मन छ भनेर मैले फोटो देखाउने हुन्छ नि. त्यो कुरा चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो कि. And then there were certain myths. Did you get commission for marketing? I wish I did. And I also enjoyed busting some myths in the sense that नेपालको मान्छेहरूको पनि इङ्ग्लिस त राम्रो हुँदो रहेछ है, त्यो कुरा हो कि हुन्छ नि. बिकज पिपल स्टिल हेभ द्याट एउटा इम्प्रेसन कि हामी एकदमै रिमोट ठाउँमा हिमालमाथि बस्छौँ, सबैजना पहाडमाथि बस्छौँ हुन्छ नि. सो त्यो कुरा चाहिँ पिपल आर not everybody, but majority of the people, they still think it's very remote. अब एकदमै कहाँ हुन्छ नि अलिकति एक्सेस नभएको ठाउँ भनेर भन्दाखेरि चाहिँ त्यो मिथहरू बस्ट गर्नु चाहिँ मलाई रमाइलो भएको थियो कि त्यहाँ गएर हुन्छ नि. त्यो चाहिँ फिल हुँदो रहेछ अझै स्पेसली हजुर त नेपालबाटै आएर अब इट्स लाइक जस्ट होइन मुभिङ टु अनदर ब्रान्च भने जस्तो त भयो नि. त्यसपछि फर्स्ट विक चाहिँ कस्तो भयो? अलिकति तपाईँको एक्सपेक्टेसन जस्तै थियो कि हायर थियो कि हाउ डिड इट गो? So I keep with a very open mind. अनि so generally मान्छेहरू चाहिँ अब हुन्छ नि राम्रै हुन्छ, पोजिटिभ नै हुन्छ. सो त्यो उसमा एस्पेक्टमा चाहिँ मलाई केही प्रब्लम भएन. अगेन एज आई सेड, इफ यु कम विथ एन ओपन माइन्ड एन्ड
probably the only thing that you can control is the fact that you work hard and you deliver on what you promise. So basically, I think त्यसैले नै होला मलाई त्यस्तो अब I don't remember exactly एकदमै different या त्यस्तो के because काम त गर्ने हो नि होइन काम गर्ने basics रेगुलर कामै भयो रेगुलर काम वाज अभियसली भेरी डिफ्रेन्ट हुन्छ नि अब त्यहाँ नेपालको एउटा मार्केटमा मात्रै फोकस थियो तर यहाँ चाहिँ इट वाज लाइक अ ग्लोबल रोल सो त्यो नेटवर्किङ हुन्छ नि स्टेक होल्डर म्यानेजमेन्ट वाज भेरी अ लिटल बिट च्यालेन्जिङ तर एट द सेम टाइम रियली इन्जोयड इट बिकज त्यही हो म again I came with a very open mindset हुन्छ नि वाट एभर जे थ्रु गरे पनि आई क्यान टेक इट भन्ने त्यो कन्फिडेन्स चाहिँ थियो ममा सो या बिकज आई हेभ लिटरली क्रस्ड ओसन्स टु यु नो बी देयर सो आई माइट एज वेल मेक फुल युज अफ इट भनेर सो त्यस्तो एकदमै धेरै च्यालेन्जिङ सो आई डोन्ट रिमेम्बर बिकज हो लङ आवर्सहरू मैले एकदमै पुट गरेँ मान्छेहरूलाई जुन अभियस थियो गेटिङ युज टु द ल्याङ्ग्वेज या यु हेभ टु प्रुभ यर सेल्फ अनि ल्याङ्ग्वेज पनि इङ्ग्लिसै भयो भने पनि इङ्ग्लिस इज भेरी डिफ्रेन्ट यहाँ होइन हाम्रो नेपालमा बोल्ने इङ्ग्लिस र यहाँ बोल्ने इङ्ग्लिस इज भेरी डिफ्रेन्ट सो गेटिङ युज टु द्याट अनि बुझ्न एक्सेन्टहरू एकदमै डिफ्रेन्ट हुन्छ नि त यहाँ सो त्यो कुराहरूमा एक्स्ट्रा एफर्ट चाहिँ डेफिनेटली लाग्दो रहेछ गेटिङ युज टु द कल्चर फ्यामिली छैन एक्लै बस्नु परिरहेको छ हुन्छ नि सो डेफिनेटली इट्स अ स्टेप अप अनि डबल द एफर्ट or ट्रिपल द अमाउन्ट अफ एफर्ट एन्ड एनर्जी त लाग्छ नै तर अगेन एज आई सेड इफ यु हेभ अ पोजिटिभ माइन्ड सेट र गर्छु भनेपछि इट अल काइन्ड अफ वर्क्स आउट हजुरको एक्सपिरियन्समा अब नेपालमा पनि तपाईँ लामो समय काम गर्नु कर्पोरेट सेक्टरमा यहाँ पनि अब लामै हुन लाग्यो के रहेछ कल्चरली वर्किङ कल्चरमा अथवा त्यहाँको कलिगहरूको कल्चरमा के छ खास डिफ्रेन्स तपाईँलाई फिल भएको डिफ्रेन्स एकदमै डिफ्रेन्ट छ होइन बट तर यो चाहिँ अब मैले मेरो एकदमै पर्सनल पर्सपेक्टिभ होइन यो चाहिँ अब आई एम नट गोइङ टु जेनरलाइज इट मैले जे भोगेँ मैले जे एक्सपिरियन्स गरेँ त्यो बेसिसमा मात्रै हो होइन अब आई वोन्ट से एउटा राम्रो एउटा नराम्रो पनि भन्दिनँ सबैको आफ्नो प्रोज एन्ड कन्सहरू छ सो ब्याक होम नेपालमा चाहिँ I wouldn't say work-life balance थिएन तर it was because I was working in म कम्समा थिएँ इन्टरनल कम्स मिडिया ह्यान्डल गर्थेँ हुन्छ नि गभर्मेन्ट एन्टिटिजहरूको रिलेसनसिप्स ह्यान्डल गर्थेँ त्यो भएर कति कुरामा अब स्याटरडे सन्डे पनि खासै गनिँदैन थियो क्या छुट्टीमा पनि आई युज टु बी अलवेज अभाइलेबल द्याट कुड बी माई स्टाइल अफ वर्किङ पनि हुनसक्छ तर त्यो कुरा चाहिँ डिमान्ड गर्थ्यो क्या त्यहाँ त्यो रोलले चाहिँ हुन्छ नि अब मलाई कोभिडको बेलामा याद छ म आई डोन्ट रिमेम्बर स्विचिङ अफ फ्रम वर्क एट अल के बिकज आई वाज लुकिङ आफ्टर कम्युनिकेसन्स क्लाइन्टसँग कम्युनिकेसन कलिगसँग कम्युनिकेसन एन्ड कम्युनिकेसन वाज द की नि त त्यो बेलामा होइन सो त्यो 2-3 वर्ष चाहिँ आई ह्याड टु बी मैले भने नि स्विच अफै मैले गरेको याद छैन कि मलाई सो त्यो कुरा अब त्यो त हुनु एक्सेप्सनल सर्कमस्टान्सेस थियो बट जेनरली पनि आई युज टु बी अभाइलेबल 24/7 कि म त फेरि क्लाइन्ट रिलेसनसिपमा पनि काम गरेको होइन सो राति 11 बजी म यहाँ लन्डनको एयरपोर्टमा अड्काएको छु मेरो कार्ड चलेन म्याडम भनेर फोन आउँथ्यो हुन्छ नि अब अटेन्ड गर्नै पऱ्यो होइन त्यस्तो कुराहरू थियो यहाँ चाहिँ एउटा हुन्छ नि थिङ इज छुट्टी भनेपछि छुट्टी हुन्छ नि त तपाईँलाई पनि थाहा छ त्यो होइन सो स्याटरडे सो विकेन्ड इज लाइक इट्स योर विकेन्ड योर पर्सनल टाइम होइन अगेन आइ एम नट सेङ दिस इज ब्याड दिस इज गुड होइन तर एटलिस्ट त्यो चाहिँ मैले हुन्छ नि एकदमै छुट्टी भनेपछि इफ यु इट्स ए प्लान लिभ इट्स यो विकेन्ड नो बडी इज गर्न कम एन्ड हुन्छ नि कसले पनि त्यो भन्दैन बट अगेन आई हेभ हर्ड कि सर्टन डिपार्टमेन्ट्स इट्स डिफ्रेन्ट होइन इट कुड बी डिफ्रेन्ट डिपेन्ड अन द म्यानेजर वाट एभर बट जेनरली चाहिँ त्यो कुरा चाहिँ एउटा मैले देखेँ again नेपालमा चाहिँ वर्किङ कल्चर इट्स मोर लाइक I wouldn't say family, but people are more close knit. हुन्छ नि धेरै पर्सनल हुन्छ नि घरमा आउने जाने कति हुन्छ नि त हाम्रो विकेन्डमा पनि मान्छेहरूको घर गएको छ साथीहरूको घर गएको छ सो दे बिकम your colleagues become your friends very easily अनि very quickly. यहाँ चाहिँ त्यो टाइम लाग्छ बिकज यहाँ एक त मान्छेहरूको अब सबै एकदमै सेक्लुडेड न्युक्लियर उसमा बसिरहेको बानी हुन्छ उहाँहरूको मलाई लागेको है त्यो चाहिँ सो एभ्रिबडी इज भेरी काइन्ड अफ बिजी इन देयर ओन पर्सनल लाइफ सो एकदमै त्यो घर गइहाल्ने बोलाइहाल्ने त्यस्तो चलन चाहिँ छैन यहाँ होइन जेनरली पनि इट टेक्स अ लङ टाइम अब लन्च पनि सँगै दुईजना बसेको छ भने ऊ आफ्नो खान्छ हुन्छ नि सो त्यो कुराहरू चाहिँ युज टु हुन अलिक टाइम लागेको थियो मलाई बट ह्याभिङ सेड द्याट आइम नट जेनरलाइजिङ बट मैले सुरुमा भोगेको चाहिँ त्यो हो बट इभेन्चुली अफकोर्स मेरो साथीहरू बन्दै गयो कोलिग्सहरूको राम्रो रिलेसनसिप डेभलप हुँदै गयो
सो नेपालमा जुन 1 महिनामा हुन्थ्यो भने यहाँ 1 वर्ष लाग्यो होला होइन सो या बट द्याट्स अगेन कल्चरल डिफरेन्स हो त्यो हुन्छ नि द्याट्स वाइ इट्स डिफरेन्ट वेस्ट एन्ड इस्ट भन्छ नि Do you find easier to work here or difficult work-wise? I wouldn't say easy, difficult म भन्दिनँ सबैको आफ्नै च्यालेन्जेसहरू छ सबैको aspects it's very different I would say I wouldn't label it as easy or hard ठिकै हो त्यो आफू पनि डिपेन्ड गर्छ होला अब कतिको कम्फर्टेबल हुन्छ होइन obviously the role you picked must be your preference त्यही भएर नै होला धेरै कमन छ कि मास्टर एमबिए बिबिए अथवा म्यानेजमेन्ट यो सब्जेक्ट है इट्स भेरी कमन सब्जेक्ट तर मैले देखेको चाहिँ मेबी इट्स टु बिग टु कम्प्रिहेन्ड अथवा के भएर म चाहिँ फेरि म्यानेजमेन्टको स्टुडेन्ट भएन तर म्यानेज त सबैतिर गर्नुपर्छ के चिजहरू चाहिँ फोकस गऱ्यो भने इट्स इजी टु इनरोल फर जब जस्तो लाग्छ हजुरलाई स्पेसली अब नेपालको मार्केटमा होस् अथवा यहाँको मार्केटमा होस् एज ए स्टुडेन्ट म स्टुडेन्ट छु म म्यानेजमेन्टको स्टुडेन्ट हो मैले चाहिँ जबहरू खोज्नु पऱ्यो भने वाट आर द थिङ्स आई हेभ टु लुक एट Number one, as a student या as a prospective employee, अब आफ्नो इन्ट्रेस्टको कुरा त हेर्नै पर्यो होइन something that you would be willing to invest your time and energy हुन्छ नि अब फ्युचरको फेरि it's not like as a एउटा गऱ्यो भोलि it's a considerable amount of time that you would be giving eventually हुन त अहिले त्यो कन्सेप्ट चेन्ज हुँदैछ because the things like gig economy हुन्छ नि 3 महिना यहाँ काम गर्यो 3 महिना त्यहाँ काम गर्यो which is fine हुन्छ नि अब त्यो we're just moving ahead with time तर from an employer point of view चाहिँ हो एउटा भेकेन्सी आउँछ त्यहाँ उहाँहरूले एउटा बेसिक रिक्वायरमेन्टहरू राख्नुहुन्छ एउटा केही म्यानेजमेन्ट डिग्री होला अथवा केही टेक्निकल डिग्री होला डिपेन्डिङ अन द रोल बट इभेन्चुली वाट इम्प्लोयर्स आर लुकिङ फर एन्ड आइम टकिङ इट अगेन फ्रम a perspective कि मैले पनि इन्टरभ्युजहरू लिएको छु अब हार्ड पिपल होइन वाट इम्प्लोयर्स प्रब्ली आर लुकिङ फर more than the technical expertise त acquire पनि गर्न सकिन्छ नि त सबैसँग नै हुन्छ एक हिसाबले हजुर सबैसँग नै हुन्छ एक्ज्याक्टली होइन सो त्यो भन्दा पनि त्यो मान्छे चाहिँ कतिको अड्याप्टेबल छ कतिको कोचेबल छ एन्ड हाउ मच इज द पर्सन विलिङ टु लर्न हुन्छ नि प्रब्ली दोज आर दि aptitude and attitude that the employers are looking for because म पनि जब मैले as I mentioned सुरुमा मैले business as in corporate banking मै join गरेँ होइन तर जब मैले communications यो corporate affairs मा जब when I made the switch I'm not a advertising person I'm not a marketing person त्यो मेरो area of expertise होइन होइन that's not something that I got my degree in तर probably what the employers or what the senior management looked into me was कतिको यो मान्छेले ह्यान्डल गर्न सक्छ त यो जब हुन्छ नि त्यो हो नि त हेर्ने कतिको छिटो लर्न गर्न सक्छ कतिको पोजिटिभ एटिट्युड छ होइन टिम म्यानेज गर्न सक्छ कि सक्दैन त्योहरू हेर्ने हो नि त इट्स नट अबाउट द टेक्निकल त मिडिया म्यानेजमेन्ट मैले कहिले पनि गरेको थिइनँ त्यो बेलामा होइन सिएसआरको कुराहरू आउँछ एडभर्टाइजिङ यो सोसियल मिडिया मार्केटिङ मैले कहिले पनि गरेको थिइनँ बट डिस्पाइट अफ अल द्याट दे took a chance on me जस्तो लाग्यो कि त्यो बेलामा चाहिँ हुन्छ नि one fine day I was just हुन्छ नि called for an interview अनि त्यसपछि and then after the interview they offered me a role and it was a very attractive lucrative role थियो so हुन्छ नि despite me again हुन्छ नि अब त्यो मैले सोचे भए मसँग डिग्री छैन टेक्निकल एक्सपर्टिज छैन भने अब प्रब्ली म गर्न सक्दिनँ थिएँ बट अगेन एज आई सेड हाम फाल्ने त्यसपछि यु फिगर आउट हाउ यु स्विम कि सो आई सेड अनि उनीहरूले ल ओके सो वी थिङ्क यु आर सुटेबल फर द रोल वुड यु लाइक टु गो फर इट भन्यो अनि त्यो बेलामा आई थिङ्क आई वाज अर्ली 30sमा थिएँ कि 30 थिएँ भर्खर अनि त्यसपछि आई वाज उनीहरूले मलाई कन्ट्री म्यानेजमेन्ट टिमको एक्जिक्युटिभ म्यानेजमेन्टमा रोल अफर गर्यो आई वाज ओन्ली फिमेल अमङ 14 पिपल they were all gentlemen I was the youngest and there were many things to hold me back ke tyo bela ma tara I just said okay fine yes I will do it and then let's figure out we'll figure out how to get it done bhanera so yeah I guess coming back to your question के चाहिँ टेक्निकल एक्सपर्टिज हुनुपर्छ या के हुनुपर्छ भने आई थिङ्क त्यो बेसिक्स जुन छ नि नम्बर 1 यस ability to learn, willingness to learn भनौँ न agility त्यो लर्निङ अनलर्निङ रिलर्निङको एउटा माइन्डसेट चाहिँ हुनुपर्छ अहिले पनि एन्ड देन
हुन्छ नि कति नयाँ नयाँ अब त वर्ल्ड इज मुभिङ अहेड इन एन अनलाइक प्रेसिडेन्टेड पेस नि त अब विथ एआई एन्ड एभ्रिथिङ अहिले पनि म त्यो मेरो एमबिएको डिग्री सम्झेर बस्यो भने त आइल बी नो वेयर होइन सो एन्ड आइम स्योर इट्स द सेम फर यु अल्सो तपाईँको टेक्निकल लाइनमा पनि दे सो मच द्याट्स ह्यापनिङ एभ्री सिङ्गल डे सो त्यो कुरामा आफूलाई अपडेट गराइराख्ने पुरानो कुराहरूलाई अनलर्न गर्ने नयाँ कुराहरूलाई लर्न गर्ने आई गेस द्याट्स वाट त्यही त एडप्टेबिलिटी र एजाइलेबिलिटी त हुनै पऱ्यो होइन आई थिङ्क दिज आर द की तर अहिले चाहिँ अब कस्तो च्यालेन्जिङ भएको छ भने हुन त अब एआईमा अलिकति कुरा पनि गरियो एआईले चाहिँ हजुरको डे टु डेलाई कसरी हेल्प गरिरहेछ अथवा इज इट रियल्ली इम्प्याक्टिङ हाउ थिङ्स आर इम्प्याक्ट त नोबडी आई डोन्ट थिङ्क कसले पनि यो अछुतो हुन्छ जस्तो त मलाई लाग्दैन एआईमा इन्क्लुडिङ all the roles across industries हो कुनै एकदमै क्रिएटिभ फिल्डहरू छ भने मेबी एन आर्टिस्टहरू छ भने अर मेबी त्यसमा पनि अब त इमेजेसहरू सबै क्रिएट गरिदिन्छ एआईले होइन तर इम्प्याक्ट भन्दा पनि त्यसलाई एआईलाई कसरी लिने भन्ने कुरामा आई थिङ्क द्याट्स वेयर द की इज न अहिले चाहिँ त्यसको एउटा डिसएडभान्टेजको पाटो के छ भने वेन यु आउटसोर्स एभ्रिथिङ टु एआई देन इट काइन्ड अफ श्रिङ्क्स यर माइन्ड तपाईँले त्यसो सोच्नुहुन्न नि त होइन अब मेरो यो पडकास्ट चाहिँ मैले क्वेसन आन्सर ल एआईलाई प्लिज प्रिपेयर गरिदियो भन्यो भने त हुन्छ नि माई माइन्ड इज नट वर्किङ आइम नट हुन्छ नि डेभलपिङ आइम नट प्रोग्रेसिङ नि तर इफ आई युज एआई टु प्रब्ली रिसर्च अर टेस्ट माई आइडियाज अर हुन्छ नि जुन कुरा मैले 6 घन्टा लाग्छ त्यो कुरालाई मैले 2 घन्टामा गर्न सक्छु नि त टाइम एफिसियन्सीको कुराहरू आई टेक इट मोर एज एन असिस्टेन्ट और रादर अ पार्टनर रादर देन एन आउटसोर्स्ड एजेन्ट के सो त्यो एजेन्ट चाहिँ बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन कि बिकज देन योर माइन्ड इट स्टप्स वर्किङ बिकज समबडी एल्स इज वर्किङ फर यु अनि अहिले पनि त्यति जुन सल्युसन्सहरू आउँछ त्यो एकदमै फुल प्रुफ हुन्छ भन्ने पनि हुन्छ नि अब त्यो सबै कुरा एआईले रिप्लेस गरे पनि एआई क्यानट रिप्लेस यर जजमेन्ट इट क्यानट रिप्लेस यर एथिक्स इट क्यानट रिप्लेस यर इमोसनल इन्टेलिजेन्स एन्ड प्रब्ली इट क्यानट रिप्लेस यर पर्पज हुन्छ नि तपाईँको लाइफको जुन ब्रोडर पर्पज छ नि सो त्यसले गर्दा एन्ड इट नेभर विल हुन्छ नि द्याट मच आई क्यान प्रब्ली से कम्फर्टेबली सो या एआई इज देयर सो यु हेभ टु लर्न टु लिभ विथ इट एन्ड मेक इट यर partner or assistant rather than let it take over your हजुरको डे टु डे लाइफ चाहिँ कति हेल्प गर्छ मलाई Do you use it? Yes, I use it. And I use it to test ideas in the sense that, and then to work on new ideas. So, मलाई चाहिँ मेरो AI चाहिँ कस्तो भने if I had an like एउटा strategic assistant जस्तो हुन्छ नि so I use it like that okay in the sense that अब नयाँ आइडियाजहरू something that's never been done before मलाई चाहिँ त्यो एकदम सोच्नु मन लाग्छ कि त्यो किनभने मेरो अहिलेको रोलमा चाहिँ I have that creative flexibility चाहिँ छ के because I can really work on new things and I can test ideas हुन्छ नि त्यो कुरा चाहिँ छ के and that's why I really enjoy what I'm doing right now. So त्यस्तो हुँदाखेरि चाहिँ नि अब as a human mind my ideas might be 1 or 2 but त्यो हुन्छ नि AI आउने बित्तिकै it will give me another 10 ideas हुन्छ नि which obviously not all of that is going to work. So कुनै एउटा आइडिया मन पर्यो भने र त्यो आइडिया र मेरो आइडियालाई मैले कम्बाइन गरेर त्यसलाई केही ठुलो बनाउनु पर्यो भने सो इट्स मोर लाइक अ स्ट्रेटेजिक एडभाइजर rather than just letting them do everything because त्यो चाहिँ हुँदैन हैन so yes I use AI pretty much but it's more to test ideas सजिलोको लागि हैन again it's a thing that could take me 4 hours I'm doing it in 2 hours and with the help of AI so yeah I think we are in a very good position at the moment and मेरो आफ्नो personal role जुन अहिले मैले गरिरहेको छु professional role मा मलाई त help भएको छ I don't use it like एकदमै धेरै use गर्दिन because it's very different मेरो अहिलेको it's more like again human thinking this is okay धेरै engagement create गर्ने it's more like a human sort of touch points धेरै technical होइन मेरो चाहिँ so but still I use it pretty much as an advisor हजुर अलिकति पहिला जस्तै फोनहरू आयो पहिला सबैको नम्बर याद हुन्थ्यो एटलिस्ट 15-20 वटा नम्बरहरू चाहिँ याद हुन्थ्यो अहिले आई हार्डली नो लाइक 2 or 3 सेम भनेपछि त्यो पाटो चाहिँ इनफ्याक्ट त्यो पहिला जुन याद भएको नम्बरहरू प्रब्ली त्यो याद छ होला कि त्यो राम्रोसँग एकदमै प्लट भएर बसेको छ हो तर त्यो एआईको चाहिँ अब डाउन साइड्सहरू चाहिँ त्यो हो कि त्यो मेन्टली चाहिँ हामीले आफूलाई कसरी सार्प बनाइराख्ने
with the AI is challenging. And अहिलेको बच्चाहरूलाई त मलाई त I don't know what to say. It's quite challenging to bring them up in. It's a different podcast. बच्चाहरूको कसरी म्यानेज गर्ने मेन्टर गर्ने यो चाहिँ अझ इन्ट्रेस्टिङ छ. We are the first generation of parents who will be raising kids like these, Nita, with ChatGPT in one hand and like screen in the other. So it's यसमा चाहिँ मेरो अलिकति कन्ट्रास्टिङ थट छ किनभने आई थिङ्क if we go back to our parents era, उहाँहरूलाई पनि पहिला टेलिभिजन थिएन, फोन पनि थिएन. आई थिङ्क दे प्योरली बेस्ड अन बुक्स. अनि त्यसपछि फोन आयो, ल्यान्डलाइन भन्ने आयो, कम्प्युटर आयो, कम्प्युटर टाढाबाट त आयो. Right? So I think it's gonna go like this. It is, yeah. It's gonna go like this. तर फन पार्ट चाहिँ अब हाम्रो चाहिँ फोनै जस्तो लाग्छ नि त. मेबी आई डोन्ट नो इन 50 years you never know where things gonna go. अब यति धेरै नराम्रो नेगेटिभ कुराहरू सुनिन्छ है, हतार पनि लाग्छ कहिले काहीँ. फेरि त्यही कुरा पनि अब भनौँ न मेरो छोरा इज 11 होइन, अनि कहिले काहीँ चाहिँ कस्तो राम्रो भिडियोहरू लाइक हेरिरहेको हुन्छ कि कति नलेज छ कि उसँग लाइक इन अ गुड वे हुन्छ नि. वर्ल्ड वार हिस्ट्रीको बारेमा, वर्ल्ड वार 2को बारेमा सबै थाहा हुन्छ नि, स्पेस यताउति. द्याट्स गुड थिङ. तर एट द सेम टाइम फेरि यो रो ब्लक्स भन्यो के भन्यो हुन्छ नि. इट्स अगेन एज आई सेड इट्स अ टपिक फर अनदर पडकास्ट मेबी. हाउ मच द सिभी contribute to the job? Initial obviously अब अहिले त सिभीहरू सबै त्यो के अरे ऊ गर्छ होइन. इट्स जसरी बनाए पनि किनभने अहिले चाहिँ कस्तो कन्ट्रास्ट भइसक्यो भने मानौ एमबिए गरेँ मैले अथवा एउटा मास्टर डिग्री लिएँ कुनै फिल्डमा पनि, अनि त्यसपछि म जबमा भनौँ न अर्ली केरियरको अथवा इन्टर्नसिपको लागि गएँ भने चाहिँ त्यो लास्ट सो मेनी एक्सपेक्टेसन हाई भयो कि अहिले. How do we cope up? मेन्टली प्रिपेयर चाहिँ हुनैपर्छ. बिकज अगेन 10 वर्ष अगाडि जस्तो थियो हाम्रो टाइममा त्यस्तो थियो. थिङ्स आर रियली चेन्ज्ड हुन्छ नि. अघि हामी एआईसँग जोड्यौँ कुराहरू होइन. यति छिटो पेसमा कुराहरू अगाडि बढिरहेछ कि यस देयर इज कम्पिटिसन. र त्यो हो मैले अघि भने जस्तो आफ्नो एजिलिटी रेजिलियन्स त देखाउँला, तर त्यो देखाउनको लागि मौका पनि त चाहियो नि त. हाउ डु आई गेट द्याट फर्स्ट ब्रेक भन्ने पनि हुन्छ. सो आई गेस दिस नो straight एकदम path छ जस्तो चाहिँ मलाई लाग्दैन. It's not like a one directional thing, but it's rather maybe walking sideways in the sense that जे कुरामा आफू इन्ट्रेस्टेड छ अथवा जे रोललाई या जुन अर्गनाइजेसनले हामीले आए गरिरहेको छ त्यसको डाइरेक्टली त्यही रोललाई नभए पनि त्यसको पेरिफेरीमा बसेर पनि इन्टर्नसिप्सहरू गर्ने हो कि अथवा कुनै सानो प्रोजेक्ट्सहरू गर्ने हो कि अथवा हुन्छ नि small some diploma, some training, some volunteering if you're interested in that sort of thing, in the sense that even if you're not able to crack that first main jun vacancy या अथवा रोल देखिरहेछ त्यसको वरिपरि पेरिफेरीमा बसेर के गर्न सकिन्छ so that I can maintain my proximity to that organization or to that role or to that area of interest. Probably that's something that might contribute. Again, I'm not a expert होइन, तर still that's what has worked probably for people that I have interviewed or कतिको interested छ त्यो what you can contribute, how useful can you be in that role, त्यो देखाउनको लागि के गरेछ त हुन्छ नि sideways, not just एउटा डिग्री त ठिकै छ MBA गर्यो अथवा मास्टर्स whatever गर्यो, त्यो बाहेक अब अरू लिडरसिप प्रोजेक्ट्सहरू के गरेछ या स्टुडेन्ट काउन्सिलमा बसेर के प्रोजेक्ट्सहरू गरेछ कि कतिको इङ्गेजमेन्ट छ, कम्युनिटीतिरको रोल हो भने कम्युनिटीमा कतिको हुन्छ नि फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिएको छ हुन्छ नि सानो कुराहरू. आई थिङ्क इट काइन्ड अफ कन्ट्रिब्युट्स टु showing how interested you genuinely are and how useful you can be if offered the role. So yeah, probably. And then the first may it's not about the title maybe, it's the beginning it's more about you getting that you trying to again prove your contribution or trying to make yourself useful to that role. त्यो mindset हुनुपर्छ जस्तो लाग्छ rather than एकदम fancy title सुरुमा एकदमै हुन्छ नि, but because that will come eventually. अब अलिकति यो लिडरसिपतिर हेरौँ है त. लिडरसिपमा भनौँ न 1 वर्ष 1.5 वर्ष भयो एज अ जुनियर भएर काम गरिराख्नुहुन्छ. How do you step up? Do you go to and ask the management or do you do something? What makes you leader? You become a leader, I think, when no one is watching. मलाई चाहिँ त्यस्तो लाग्छ है. And that's something that's worked for me in the sense, I'll explain.
सो म पनि अब पहिला अभियसली जुनियर लेभलबाट स्टार्टहरू गरेँ होइन असिस्टेन्ट आरएम यताउति होइन इभन इफ यु आर नट लिडिङ एनीबडी पर से यु डोन्ट ह्याभ अ टिम द वे यु सो अप एट यर वर्क द वे यु कतिको आफ्नो दिइरहेछ त्यो वर्कमा हुनुहुन्छ नि कतिको एफर्ट गरिरहेछ हुन्छ नि त्यो कुराहरू चाहिँ इभन इफ नो बडी इज वाचिङ यु हेभ टु बी ट्रु टु यर सेल्फ एन्ड यु हेभ टु गिभ यर 110% इन वाट एभर यु डु त्यो चाहिँ मेरो पर्सनल मान्यता छ बिकज इभन इफ आई वाज इन अ भेरी जुनियर रोल हुन्छ नि त्यस्तो बेलामा पनि जति मलाई मेरो टास्क थियो यतिमा यति नै थियो तर यहाँ पोइन्ट एदेखि पोइन्ट बीसम्म जाँदाखेरि I wanted to make sure कि I do it to the best of my ability. I'll give it my 110% कि कसैले पनि मलाई आएर maybe यो अलिकति गर्नु पर्थ्यो कि भनेर नभन्नुहोस् भन्ने त्यो चाहिँ it's always been there कि and that's probably how you show your leadership in the way how you execute your things. त्यो भइसकेपछि के हुँदो रहेछ भने there are people watching हुन्छ नि अनि even if there's nobody watching it shows that in your work right अनि when time comes कि अब कसलाई दिने त यो रोल अथवा हुन्छ नि एउटा लिडरसिप पोजिसन एउटा म्यानेजर लेभलमा कुपुऱ्यायो भने त्यो हरेक जुन बेसहरू बनाएर हुन्छ इन भेरी जुनियर मोस्ट पोजिसन एन्ट्री लेभल पोजिसनदेखिको त्यो कन्सिस्टेन्सी त्यो एक्सिलेन्स जुन सो गरेर हुन्छ नि त्यो सबै आउँदो रहेछ कि इभेन्चुली चाहिँ सो मेरो करियरमा मैले मेरो आफ्नो अप्रोच चाहिँ इट वाज नेभर लाइक म 10 वर्षमा म एक्जिक्युटिभ लेभलमा पुग्छु या म सी स्विट पुग्छु या म एकदम ठुलो टिम म लिड गर्छु भनेर इट वाज नेभर माई त्यो मेरो दिमागमै थिएन अहिले पनि छैन क्या कि म 5 वर्षमा के गर्छु तपाईँले मलाई सोध्नुहुन्छ भने आई डोन्ट ह्याभ द एन्सर बिकज आई डोन्ट नो द्याट्स इफ द्याट्स द बेस्ट अप्रोच मान्छेहरूको चाहिँ एकदमै एम्बिसन एउटा हुनुपर्छ भन्ने हुन्छ नि त बिकज मेरो चाहिँ इट्स नेभर बिन लाइक द्याट के फर मी आई हेभ अलवेज ह्याड सर्ट टर्म गोल्स हुन्छ नि नेक्स्ट 6 मन्थ्समा आइल डु दिस 1 इयरमा आइल डु दिस तर म त्यो 6 महिनामा जे गर्छु म खत्रै गर्छु हुन्छ नि आई विल एक्सेल माइ सेल्फ सानो जुन मेरो प्रोजेक्ट्सहरू छ मेरो 1 इयरको मेरो जुन केपिआई छ या जे छ हुन्छ नि 100% वाट एभर 1 crore रेभेन्यू बनाउनु छ भने म 1.5 रेभेन्यू हुन्छ नि दोज काइन्ड अफ स्ट्रेची गोल्सहरू चाहिँ मेरो सर्ट टर्म गोल्सहरू चाहिँ आई वाज भेरी लाइक हुन्छ नि त्यो अनि त्यो गर्दाखेरि के हुँदो रहेछ भने वेन यु ल्याडर अल द्याट अप then it comes like a very beautiful त्यो learning एउटा not learning but like एउटा भनौँ न करियर कर्भ चाहिँ बन्दो रहेछ क्या अनि त्यो कुराहरू चाहिँ पछि लिडरसिप पोजिसनमा जाँदाखेरि चाहिँ त्यसैले चाहिँ हुन्छ नि इट हेल्प्स यु के सो इट्स नट लाइक टुडे आइम गोइङ टु बिकम अ लिडर भन्ने होइन कि इट्स समथिङ द्याट यु नर्चर इन यर सेल्फ द्याट यु बिल्ड ओभर टाइम ओभर द इयर्स एज आई सेड वेन नो बडी इज वाचिङ नो बडी इज अपलोडिङ हाउ यु सो अप हाउ यु डु वर्क द्याट प्रब्ली कन्ट्रिब्युट्स टु वेन यु इभेन्चुली ह्याभ द्याट रोल या जुन एकदमै राम्रो ठुलो सिनियर पोजिसन आएपछि चाहिँ नि द्याट हेल्प्स all it's down to the work होइन whether you are leader or normal employee how much तपाईँले भने जस्तै कति इनपुट छ तपाईँ कति एफोर्ट छ त्यसले डिक्टेट गर्छ त्यसले नै डिक्टेट गर्छ र या पछि चाहिँ सबै त्यो आउँदो रहेछ कि प्याकेजमा आउँदो रहेछ कि सो त्यो के अरे काम गर्दै जाऊ कर्मा विल हिट ब्याक भन्छ नि त द्याट्स प्रोबब्ली कर्मा भनेपछि लिडर हुने मान्छेको क्यारेक्टर चाहिँ अरूले भन्दा अझै बढी एफर्ट लगाउनु पर्यो त त्यसमा पर्छ there's no shortcut to hard work त्यस्तो लाग्छ मलाई चाहिँ नर्मल जुन बिजनेस एज युजुअल गरेर भएन यु हेभ टु बी लिटल मोर यस यु हेभ टु अलवेज पुश द्याट लिटल एक्स्ट्रा ऊ चाहिँ हुन्छ नि सो again as per me हुन्छ नि general there could be other point of view तर yes extra चाहिँ always गर्नुपर्छ you have to keep on raising your hands for a little extra keep that extra stretch financial KPIs मात्र नभएर again I used to be very active in volunteering हुन्छ नि त्यो कम्युनिटीसँगको कुराहरू अरू इभेन्ट्सहरू छ भने आई वाज अलवेज डुइङ समथिङ बिट माइकै किन जोइन गरेर आउनुहोस् आई युज टु सो अप all over the place मलाई रमाइलो लाग्छ इट्स मी इट्स नट कि म यो गरेर मलाई कसैले हेरिरहेछ मलाई केही दिन्छ भनेर होइन कि द्याट्स जस्ट मी इट्स स्पोन्टेनियस आउँछ क्या अनि त्यही कुरामा जोड्न चाहे जब मलाई यो सर्ट टर्म अट्याचमेन्टको त्यो प्रोजेक्टको आयो होइन सो त्यो 9-10 मन्थ्समा आई मेड I did a lot of things हुन्छ नि एक्स्ट्रा पनि गरेँ नेटवर्किङ पनि गरेँ बट इट वाज नेभर कि
मलाई एकदमै लन्डन आएर काम गर्नु छ, मलाई अफर आउँछ जब, मलाई के पनि थाहा थिएन त्यो बेला, मलाई हुन्छ नि यसरी अफर गर्नुहुन्छ के छ भनेर, बट इट वाज जस्ट स्पोन्टेनियस. सो द्याट वाज जस्ट मी, लाइक हुन्छ नि आई केप्ट अन डुइङ माई वर्क, एक्स्ट्रा वर्क हुन्छ नि, अलिकति एक्स्ट्रा जहाँ पनि छ नेटवर्किङ गर्ने, मान्छेहरूसँग बोल्ने, बट द्याट वाज नेभर लाइक एकदम स्किम गरेर प्लान गरेर होइन कि. बट अगेन एज आई सेड इट जस्ट कम्स ब्याक एन्ड देन त्यो कुराहरू सबै लिएर एन्ड देन इट वर्कड आउट when I got केही चिजहरू छ तपाईँले जस्तै पहिला चाहिँ सधैँ हिचकिचाट भइराखेको, तर बिकज यु एटेम्प्टेड इट, यु डन इट, नाउ इट जस्ट बिकम सो इजियर. त्यो कुनै चिजहरू यो चिजलाई चाहिँ यसरी नै गर्नुपर्छ है ल, इफ यु आर लुकिङ फर म्यानेजमेन्ट भन्ने केही त्यस्तो कि networking, like ability to go up to people and introduce yourself and say things that strikes a two-way conversation. मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्थ्यो त्यो पहिला हुन्छ नि. थियो मेरो पहिला मेन्टर्सहरूले भन्नुहुन्थ्यो कि एउटा कुनै नचिनेको पार्टी अथवा कहीँ गएको छ भने मेक इट अ पोइन्ट टु एटलिस्ट टक टु 5 strangers हुन्छ नि, somebody whom you don't know भनेर भन्नुहुन्थ्यो होइन. कसरी गर्ने होला हुन्छ नि त्यो, हाउ डु यु वक अप टु जस्ट एनीबडी ऱ्यान्डमली एन्ड इन्ट्रोड्युस योर सेल्फ एन्ड टक टु पिपल भनेर जस्तो लाग्थ्यो. तर अगेन ओभर द इयर्स आई थिङ्क द्याट्स रियली हेल्प्ड. र इनफ्याक्ट अहिलेको जुन मेरो पोजिसन छ, जुन मेरो अहिलेको काम छ, अर्को अहिलेको तपाईँले कर्पोरेट टाइटल के छ? अहिले चाहिँ डाइरेक्टर अफ इम्प्लोइ भलन्टियरिङ एन्ड इम्प्लोइ इङ्गेजमेन्ट भन्छ. सो इट्स मोर लाइक कम्युनिटी इम्प्याक्ट साइडमा हो, सिएसआर भनौँ न, नेपालमा सिएसआर भन्छ. इट्स मोर द्याट, बट इट्स मोर लाइक हुन्छ नि हाउ डु यु इङ्गेज इम्प्लोइज विथ द कम्युनिटी एज सच. सो या आई मिन आई गेस गोइङ ब्याक टु यर पोइन्ट, आई थिङ्क इट्स यु नो just going up to people and introducing yourself. धेरैलाई गाह्रो लाग्छ होला यो पाटो, किनभने यो नै च्यालेन्जिङ हो कि. एक्ज्याक्टली. तपाईँले कुन कन्टेक्स्टमा छ अथवा उसको माइन्डसेट के छ, एटलिस्ट यु सुड ह्याभ लिटल बिट होइन आइडिया त हुनुपर्छ. कहिलेकाहीँ चाहिँ अब यु वक इन टु अ रुम एकदमै ब्ल्याङ्कली पनि हुन्छ नि, सो त्यो बेला पनि हाउ डु यु मेक यर सेल्फ इन्ट्रेस्टिङ या कसरी टु वे कन्भर्सेसन स्ट्राइक गर्ने. अहिले पनि आई डोन्ट से आम एकदमै राम्रो छु, तर द्याट इज समथिङ द्याट आई मेड अ कन्सियस एफर्ट ओभर द इयर्स के, बिकज एक त यहाँ आएपछि पनि अब नयाँ ठाउँ हुन्छ नि, मान्छे चिन्नु पऱ्यो, कोलिग्सहरू सबै नयाँ होइन, सो द्याट रियली हेल्प्स के. अनि पहिला पनि जुन म सर्ट टर्म प्रोजेक्टको लागि आएँ त्यो बेलामा बनाएको नेटवर्कहरूले अहिले मलाई एकदमै हेल्प गरिरहेछ कि. सो इट्स हुन्छ नि इट काइन्ड अफ कनेक्टिङ द डट्स हुन्छ नि. र अगेन गोइङ ब्याक मेरो फर्स्ट पहिलाको रोलमा पनि मैले जुन रिलेसनसिप्सहरू बनाएँ, हुन्छ नि अफिसियल प्रोफेसनल रिलेसनसिप्सहरू बनाएँ, 10 वर्ष 15 वर्षपछि पनि त्यो कस्तो कहाँबाट आउने कि त्यो हुन्छ नि. सो इट रियली प्रुभ्स कि नेटवर्किङ भनेको इट्स लाइक द्याट गोल्डन चिप नै हो क्या त्यो खास हुन्छ नि. त्यो गर्न सक्यो भने, मेन्टेन गर्न सक्यो भने होइन, प्रोफेसनली अफकोर्स, आई थिङ्क द्याट रियली टेक्स यु अ लङ वे. अब जस्तै तपाईँको अब यहाँ त हेडक्वार्टर भइहाल्यो लन्डनमा, अब युएसको कुनै ब्रान्चमा अब मानौँ न तपाईँ एउटा कुनै इभेन्टमा जाँदै हुनुहुन्छ भने हाउ डु यु एप्रोच टु एनदर कलिग अफ द सेम अर्गनाइजेसन, हाउ डु यु एप्रोच? केही छ त्यस्तो चिजहरू तपाईँ फलो गर्नुहुन्छ? त्यस्तो अब एकदम रेसिपी नै त छैन होइन, तर नर्मली तपाईँको क्याजुअल प्रोसेस के छ? हाम्रोमा अब त्यही इन्टरनल च्याटहरू हुन्छ अथवा इमेल ड्रप गऱ्यो अनि आफूलाई इन्ट्रोड्युस गऱ्यो अनि पर्पज भन्यो वाइ यु वान्ट टु हुन्छ नि टु मेक दिस कनेक्सन. सो आई वाज जस्ट वन्डरिङ इफ मेरो यस्तो यस्तो काम थियो. सो म न्युयोर्क आउँदै थिएँ या के थिएँ होइन. सो आई वाज वन्डरिङ इफ वी क्यान क्याच अप फर लाइक अ कफी अर वाट एभर हुन्छ नि, एन्ड देन टक अबाउट दिस कपल अफ पोइन्ट्स भनेपछि 95% अफ द टाइम्स पिपल आर हुन्छ नि उनीहरू नै हुन्छ, अब्लाइज नै गर्छ. सो yeah, I mean it's I don't think it's एकदमै केही स्ट्रेटेजिक ऊ चाहिँ छ जस्तो लाग्दैन मलाई. Just be yourself and आफ्नो कुराहरू राखिदिने हो. यो त जबमा भयो, बाहिर तपाईँ त्यतिकै होलिडेमा जाँदाखेरि मानौँ ल एयरपोर्टमा तपाईँ नेक्स्ट सिटमा कोही बसिरहेको छ, डु यु एप्रोच देम अर डु यु जस्ट वेट फर देम? इट डिपेन्ड्स कस्तो खाले. अब सपोज फर इक्जाम्पल इफ देयर इज अ फ्यामिली, बच्चा छ भने जेनरली म कुरा गरेर हुन्छु, बिकज आई लाइक हुन्छ नि बच्चाहरूको लागि अब कमन कुरा भयो नि त गर्नलाई. But again, probably also depends on where you are culturally पनि. नेपालमा I remember it backfired because मैले कसैलाई अप्रोच गरेँ and they didn't take it really well because again cultural difference हो होइन. But यहाँ हुन्छ नि people are a little different and then they want to talk different छ. So
again, you have to be aware of your cultural surroundings पनि कतिको appropriate छ छैन भनेर अनि यसमा मैले देखेको 2-3टा मेटेरियलहरू आफूसँग सधैँ एभाइलेबल भइराख्नु पर्दो रहेछ कन्भर्सेसनलाई कसरी इन्ट्रेस्टिङ बनाउने भन्दाखेरि how many books you read? To be honest, off late चाहिँ म एकदमै कम पढ्छु होइन because Do you have time to read? Exactly, I don't. Precisely. त्यो पनि इनफ्याक्ट युके आएपछि त यस्तो बिजी हुँदो रहेछ यो लन्डन लाइफ होइन इट्स एब्सोल्युटली हुन्छ नि कान्ट इमेजिन लाइक फर गुड रिजन्स अभियसली बट या पहिला चाहिँ म पढ्थेँ आई युज टु बी अ रिडर तर या अफ लेट मेबी कपाल अफ इयर्स नै भयो होला मलाई राम्ररी चाहिँ एकदम कभर टु कभर नपढेको या आई डु अब अहिले त सजिलो छ एज आई सेड हुन्छ नि समरिजहरू पढ्ने एन्ड अल बट या बिट्स एन्ड पिसेस आर्टिकलहरू मेबी आइ एम बेटर विथ पडकास्ट नाउ बिकज हाम्रो ट्रेन जर्निजहरू ट्युब जर्निजहरू लामो हुन्छ सो एन्ड म पढ्दा चाहिँ मलाई अलिकति गाह्रो हुन्छ पढ्न चाहिँ सो आई लिसन टु लट अफ पडकास्टहरू सो या होइन त्यही त नि यो बुकहरूले पनि तपाईँको पर्सपेक्टिभ कग्नेटिभ माइन्ड भन्छ नि उनीहरूलाई चाहिँ अझ फराकिलो बनायो हो कि अब एज अनुसार आफू फराकिलो भए जस्तो भयो इट्स डिफ्रेन्ट थिङ होइन तर बुकहरूले पनि धेरै चिजहरूमा हेल्प गर्दो रहेछ जस्तो लाग्यो कि मैले फलो गर्छु कि विल गेट्सलाई ऊ चाहिँ अलिकति नडेयो मान्छे ही लिटरली book a holiday for 2 weeks to read 20 books. Exactly. No, I can never be that. त्यस्तो त यो भनेपछि लिडरसिप हुनलाई चाहिँ तपाईँ गुड लिसनर हुनुपर्छ कि गुड भनौँ न प्रेजेन्टर हुनुपर्छ के छ दुइटै हुनुपर्छ दुइटै सो लिसनर भेरी इम्पोर्टेन्ट एन्ड लिसन टु अन्डरस्ट्यान्ड नट जस्ट लिसन टु रेस्पोन्ड ब्याक किनभने एकचोटि अन्डरस्ट्यान्ड गरेपछि बल्ल त्यो म्याटरको डेप्थहरू हुन्छ एन्ड देन यु क्यान आस्क इन्टेलिजेन्ट क्वेसन्स हुन्छ नि जुन टु वे कन्भर्सेसनको लागि एन्ड द्याट प्रुभ्स हाउ इन्ट्रेस्टेड यु आर इन यर सब्जेक्ट सो अगेन यस लिसनिङ इज भेरी इम्पोर्टेन्ट एन्ड प्रेजेन्टिङ यर आइडियाज अल्सो इज एकदमै इम्पोर्टेन्ट छ बिकज यु माइट बी ग्रेट इन वाट यु डु तर it's also very important to tell your story internally, externally, whatever, and through presentation or whatever. So, के काम गरिरहेछु हो कामले बोल्छ तर अहिलेको जमानामा चाहिँ अलिकति आफूलाई भनौँ न यु हेभ टु टेल यर ओन स्टोरी पनि यु हेभ टु प्रमोट यर सेल्फ के गरिरहेछु भनेर त्यो अलिकति लाउड पनि हुनुपर्छ जस्तो मलाई लाग्छ द्याट्स माई अगेन एक्सपिरियन्सले आएको ओपिनियन हो होइन कतिजना मान्छेले होइन मेरो यही छ म हेड डाउन गरेर आई वर्क गरेर विच इज अल्सो फाइन आफ्नो आफ्नो क्यारेक्टरिस्टिक हो तर पिपल हु हेभ स्लाइट एज आर द पिपल हु गो एन्ड टक अबाउट द वर्क जस्तो लाग्छ मलाई यो हजुरको केसमा आई थिङ्क इट्स भ्यालिड तर स्पेसली इफ यु टेक सेक्टरमा हेर्नुभयो द्याट्स डिफरेन्ट वी आर बिहाइन्ड द हेडफोन्स अनि हामीलाई चाहिँ सधैँ एउटा हिचकिचाहट भइरहेको छ कि बिकज वी नेभर प्र्याक्टिस तर त्यसमा पनि सी आई वुडन्ट से कि ल ठिक छ प्रब्ली काममा तपाईँको त्यति अपर्च्युनिटी नहोला अरे गएर हुन्छ नि एकदम हुन्छ नि म्यानेजमेन्टलाई प्रेजेन्टेसन दिने या पावर पोइन्ट बनाउने तर even within your own peer circle or even to your manager, for example, हुन्छ नि ल मैले यो हप्ताभरि चाहिँ these were my achievements. I know you're like you already हुन्छ नि maybe it's a beginnerले गर्छ होला whatever तर मैले चाहिँ अहिले पनि कुनै केही इभेन्ट या केही इनिसिएटिभ कुनै मैले क्याम्पेन रन गरेँ अरे होइन आई स्टिल मेक इट अ पोइन्ट टु गिभ लाइक अ स्मल ऱ्यापअप मेरो हाकिमको हाकिमलाई और मेबी उसको थर्ड लेभल अपलाई चाहिँ नि दिस इज वाट वी डिड यो चाहिँ यसको रिजल्ट्सहरू थियो है भनेर के इट्स नट अबाउट मी गोइङ या अपडेट गरेर यु टेलिङ यो स्टोरी नि त काम त मैले मरेर 3 महिना गरेँ बट हाउ मच अफ इट एक्चुली सोज अप हो मेरो इमेजिएट हाकिमलाई थाहा होला अरे बट हुन्छ नि वाट अबाउट उसको हाकिम या उसको हाकिम हुन्छ नि सो इट्स जस्ट अ सिम्पल ऱ्याप दे डोन्ट गो डे टु डे हैन दे जस्ट नीड अ फाइनल रिजल्ट्स थाहा हुन्छ तर कतिको त्यसमा एफर्ट गएको छ कतिको हुन्छ नि त्यो कुराहरूलाई चाहिँ हाइलाइट गर्न मेरो विचारमा जरुरी छ जस्तो लाग्छ है मलाई हजुर सो इट्स नट जस्ट अबाउट मेकिङ अ बिग प्रेजेन्टेसन इट्स प्रब्ली अल्सो अबाउट दिज लिटल कफी टाइममा पनि हुन सक्छ सो द्याट्स हाउ यु टेल यो स्टोरी जस्तो लाग्छ मलाई त्यही त अब कन्फिडेन्स चाहिँ कसरी बिल्ड गर्ने because I think you already mentioned कि confidence हुनलाई you need to know the subject matter right? Exactly. Okay, I know the subject matter but how do you build the confidence?
कन्फिडेन्स भनेको डे वानमा चाहिँ मलाई लाग्छ कहिले पनि आउँदैन होइन कन्फिडेन्स इज प्रब्ली नट दि एब्सेन्स अफ फियर त्यो डर भनेको त हुन्छ नै होइन तर त्यो फियर सँगसँगै कसरी डिल गर्ने प्रब्ली द्याट्स वेयर कन्फिडेन्स कम्स फ्रम इन द सेन्स द्याट मलाई के कुराको त्यो डरलाई एलिमिनेट गर्ने होइन कि डर भने हुन्छ होइन डर सबैलाई लाग्छ इट्स गुड टु ह्याभ सम काइन्ड अफ नर्भसनेस या फियर तर हाउ डु यु मेन्युभर त्यो डरलाई सँगसँगै लगेर हाउ डु यु drive yourself with that fear is probably how confidence comes and obviously it comes over time सुरुमा confidence गाह्रो छ ल्याउनलाई होइन तर आफूलाई अप्ठ्यारो परेको कुराहरू त्यो इनर डेभिलरलाई इनर डेभिलरसँग हुन्छ नि इन्टरेक्ट गरेर फायर फाइटिङ गरेर एन्ड द्याट्स हाउ यु काइन्ड अफ बिल्ड कन्फिडेन्स ओभर टाइम सो या इट्स आई डोन्ट थिङ्क इट्स एब्सेन्स अफ फियर इट्स हाउ यु डिल विथ फियर So is it okay to say I don't know it? Absolutely. अहिलेको जमानामा त I think that's a very very prized skill to say I don't know. Again, it's depends. Like become vegan हो क्या? Depends है कुन कुरामा अब जस्तै you've been hired अब तपाईँ टेक्निकल फिल्डमा भयो भोलि गएर मलाई I don't know त भन्न पाइएन होइन but then asking the right questions and having the humility to learn हुन्छ नि कुनै कुराहरू कहीँ स्टक भयो भने मान्छेहरूसँग हेल्प लिने स्पेसली हामी जस्तो मान्छेहरू जो उहाँदेखि आएको छ यहाँ नयाँ ठाउँ नयाँ कुराहरूमा होइन आई क्यान्ट अज्युम द्याट आई नो एभ्रिथिङ के धेरै कुराहरू हुन्छ कल्चरली पनि काममा पनि हुन्छ नि धेरै कुराहरू मैले हुन्छ नि there's no way other than asking people for help के मलाई यसो सिकाइदेऊ न कसरी हो सिम्पल कुराहरू हुन्छ नि केही मेसिन अपरेट गर्न पनि होइन आई क्यान ओहो म त गऱ्यो भने मान्छेले मलाई के भन्ठान्ला होइन नि होइन त्यो कुरामा चाहिँ ह्युमिलिटी त्यति चाहिँ हुनु पर्यो कति ठाउँमा तपाईँलाई कफी मेसिन कसरी चलाउने आउँदैन नि माइक्रोओभनमा प्रब्लम हुन्छ सुरुमा त आउँदैन नि सो या ह्याभ द्याट ह्युमिलिटी टु से आई डोन्ट नो हुन्छ नि but again, I never use it. Yeah, be judgmental. अब कुन कुरामा भनिरहेछ अब गएर त्यही टपिङमा प्रेजेन्टेसन दिनु छ र आई डोन्ट नो त भन्न पाइएन बट यु हेभ टु बी अलिकति जजमेन्टल त हुनु पर्यो एउटा स्किल चाहिँ कुनै एउटा स्टुडेन्टलाई आज सिक्नु पर्यो भने के सजेस्ट गर्नुहुन्छ आई थिङ्क पहिलाकै क्वेसनसँग जोडेँ आई थिङ्क इट्स लर्निङ आउट लाउड आस्किङ द राइट क्वेसन्स बिङ क्युरियस हुन्छ नि क्वेसन्सहरू सोध्नु पऱ्यो त्यो पहिला पहिला जस्तो एकजनाले भन्यो दिस इज द अल्टिमेट ट्रुथ भनेर चाहिँ बस्नु भएन बिकज यु हेभ टु मुभ फरवर्ड विथ टाइम एन्ड टाइम यति चेन्ज भइरहेछ कि त्यो थिङ्किङ थट प्रोसेसलाई हरेक एङ्गलले इभ्यालुएट गर्न जरुरी हुन्छ कि अनि त्यो इभ्यालुएट गर्नको लागि चाहिँ यु हेभ टु बी एबल टु थिङ्क आउटसाइड द बक्स आस्क द राइट क्वेसन्स अनि एउटा लर्निङ आउट लाउड भनौँ न यु लर्न हाउ डु यु लर्न आउट लाउड बाई आस्किङ क्वेसन्स हुन्छ नि त्यो साइलेन्ट लर्निङ त राम्रो हो गर्नुपर्छ तर आई थिङ्क त्यो भिजिबल लर्निङ पनि इट्स भेरी इम्पोर्टेन्ट विच सोज पिपल द्याट यु आर जेन्युनली इन्ट्रेस्टेड इन द्याट सब्जेक्ट हुन्छ नि अब एउटा नयाँ कोही भाइ बहिनीहरू रोलमा आउनुभएको छ एन्ड देन दे हुन्छ नि त्यो गो अबाउट मान्छेहरूसँग के छ कसो छ हुन्छ नि अब वाट मोर क्यान आई डु हाउ डु आई डु दिस भनेर कुराहरू गर्दै गयो भने त्यो यो मान्छेलाई त केही रहेछ भनेर त्यो स्ट्राइक हुन्छ कि मान्छे इन्ट्रेस्टेड रहेछ साँच्चीकै उसले युजफुल आफूलाई कन्ट्रिब्युट गर्न खोज्दै रहेछ भनेर हुन्छ नि सो अब मसँग पनि कति यहाँ आइसकेपछि पनि त्यो इन्टर्न्सहरू कुरामा आइरहेको हुन्छ कि बिकज मेरो सब फिल भएर अनि हुन्छ नि त काइन्ड अफ क्वेसन्स दे आस्क अनि त्यो मलाई हुन्छ नि द फ्यु पिपल हु देन मेरो दिमागमा बस्छ क्या बिकज अफ द काइन्ड अफ क्वेसन्स दे आस्क हुन्छ नि उनीहरूको इन्ट्रेस्ट रहेछ भनेर अनि भोलि पर्सि इफ आई हेभ टु सजेस्ट समबडी अर से समथिङ होइन मलाई याद हुन्छ भन्छ नि बिकज सिम्पल बिकज अफ द इन्टरेक्सन होइन सो बी ओपन हुन्छ नि जस्ट लर्निङ के त लर्निङ एटिट्युड चाहिँ हुनुपर्छ एउटा एआई टुल अथवा माइन्ड सेट इफ यु निड टु आस्क समवन टु एक्सप्लोर के छ हजुरको सजेसन त्यस्तो पर्टिकुलर टुल भन्दा पनि गोइङ ब्याक टु वाट आई सेड अर्लियर जे एआई टुल युज गरे पनि डोन्ट लेट इट बिकम एन योर एजेन्ट डोन्ट लेट इट लाइक हुन्छ नि टेक अवे वाट यु हेभ एज अ ह्युमन बिङ just let it be an advisor or an assistant to you kids you cannot कहिले पनि रिप्लेस चाहिँ गर्न सक्दैन बिकज अफ द डिफ्रेन्ट ऊहरू मैले भनौँ न एम्पथी EQ हरूलाई सो या हेल्प लिने
beat any tool. All tools are the fantastic tools. Don't let it become another version of you. It can never be. त्यो attempt पनि गर्नु हुँदैन के, because it can never replace you. One personal habit that can help you to grow on the professional career. Habit. I think it's somehow linked. There are personal habit हुन्छ नि. Yeah. अरू कुराहरू त मैले पहिला पनि भने होइन, asking questions about त्यो सबै छ. Beyond that, if you ask me, I think working hard is a habit. Putting in the hours. There's no shortcut to that. So yeah, that's something that is the ultimate truth, I guess. अहिलेको जेनेरेसनमा सोसियल मिडिया र अब अहिले सोसियल मिडिया भनौँ न युट्युबहरू जति पनि आइरहेछन् सर्ट्स भिडियोहरू, हाउ इम्पोर्टेन्ट दे आर? Depends on what topic again. Should we follow or should we just ignore and read books and go for long video or podcast, or still okay too? I guess each to its own हुन्छ. कसैको कन्टेन्ट कन्ज्युम गर्ने क्यापासिटी 2-3 घन्टाको नहुनु पनि सक्छ हुन्छ नि पडकास्टहरू. कसैको चाहिँ एकदम सर्ट 15 सेकेन्ड्स वाला हुन्छ नि पनि हुनसक्छ. अगेन इच टु इट्स ओन, सबैको कन्ज्युम गर्ने क्यापासिटी आफ्नो आफ्नो हुन्छ होइन. तर obviously अब इफ यु गो इन्टु साइन्स एन्ड त्यो ब्रेनलाई अलिकति हुन्छ नि त्यो 15 को गर्दाखेरि त्यो धेरै नै ऊ हुन्छ भन्छ नि त, ब्रेन सेल्सहरू एकदमै हाइपर एक्टिभेट भएर यु कान्ट फोकस एन्ड अल द्याट. बट लेट्स नट गो टु साइन्स होइन, म आइम नट त्यो ऊ होइन. तर जेनरली सबै एज आई सेड हुन्छ नि सबैको आफ्नो प्रेफरेन्स हुन्छ. But again, I guess it depends on the topic that you're consuming, content consuming. अब it's just doom scrolling मात्रै छ हुन्छ नि, अब कति unnecessary कुराहरू पनि हुन्छ नि त होइन. So if you get consumed by that, then yeah, it's definitely a waste of time. तर if you're कुनै टपिक रिसर्च गरिरहेको छ, something that you're working on हुन्छ नि, त्यो आफ्नो केही आइडियामा कन्ट्रिब्युट हुने केही आइडियाज कन्टेन्टहरू हेर्नु भएको छ भने yeah, why not? And then it's all about algorithm. एकचोटि त्यो हेर्न थालेपछि त्यही मात्रै आएकै गर्छ होइन. So yeah, it depends on how you use it. तपाईँ इन्टरभ्यूमा गइराख्नु छ अथवा कोही इन्टरभ्यू तपाईँसँग इन्टरभ्यू आइरहेछ भने one thing is candidate you should never tell to interviewer. Never tell to your interviewer. So एउटा एकदमै कमन क्वेसन छ, what is your weakness भनेर भन्छ सोध्छ इन्टरभ्युअरले. Very tricky होइन? Very tricky होइन. And then there are people who say, oh, म यस्तो हुन्छ नि, they actually list out their weaknesses के हुन्छ नि, I can't focus, या म मल्टिपल कुराहरू एकैचोटि गर्नु. I'm just talking from my own experience होइन. But what the employer or the hiring manager or the hiring person is trying to know is not your weakness. तिमीले त्यो weaknessलाई how do you deal with it, and then you turn that weakness into your something positive or your strength. That's precisely what they're trying to know. कि yes, you would have a weakness. मान्छे पर्फेक्ट हुँदैन, सबैको weakness हुन्छ ह्युमन बिङको. तर त्यो weaknessलाई चाहिँ के गरेर ट्याकल गरिरहेछ र how do you turn that weakness into an opportunity or a strength? That is what they're trying to know. So if they ask you that question, it's a trap. So you make sure you prepare it. अनि हरेक क्वेसन्सहरू या इन्टरभ्यूले सोधेको जे पनि क्वेसन्स छ, इट्स द ट्राइङ टु नट सिक क्वेसन ए को आन्सर इज बी भनेर होइन कि it's not transactional, it's not mathematical. They're trying to know you as a person with all those responses. So it's always a good idea to put some anecdotes, some real life stories, some examples in order to prove that जे तिमीले भनिरहेको छ या तपाईँहरूले जे त्यसको एउटा एभिडेन्स, एउटा अन्डरलाइनिङ इक्जाम्पल चाहिँ के छ भने that always works. Personal stories and anecdotes. Yeah. धेरैसँग घुलमिल गरिसक्नु नेपालबाट छोडेर आए पनि यहाँ लन्डनमा माइन्डसेटमा कस्तो डिफ्रेन्ट पाउनु भएको छ? नेपालमा बस्दाखेरि जुन तपाईँको सराउन्डिङको माइन्डसेट र यहाँ आएपछि जुन तपाईँको नेपाली डायस्पोरा अथवा विदेशी डायस्पोरा? त्यस्तो स्टार्टिङ डिफ्रेन्स त मैले बसेर त्यसरी इभ्यालुएट एनालाइज गरेको छैन अहिले होइन. बट सरसरी जेनरली हेर्दाखेरि चाहिँ आई थिङ्क यहाँको मान्छेहरू फर अभियस रिजन्स दे आर प्रिपेयर्ड टु वर्क हार्डर. ब्याक होम त्यही कामको लागि अलिकति कम्फर्ट खोज्ने त्यस्तोहरू हुन्छ होइन. अगेन मेबी कल्चरली सो, तर यहाँ आइसके पछाडि चाहिँ आई गेस
हुन्छ नि अब जे पनि गर्छु भनेर रेडी हुने त्यो एउटा अर्कै खालको माइन्डसेट चाहिँ हुँदो रहेछ क्या बिकज इट्स अ फरेन ल्यान्ड यु निड टु एडजस्ट टु द न्यू कल्चर हुन्छ नि जब्सहरू अड जब्सहरू पनि गरेर हुन्छ मान्छेहरूले सो या आई मिन probably they are more ready to kind of go into the unknown rather than back home. It's a bit of comfort huncha मान्छेहरुले के भन्लान् भन्ने हुन्छ त्यो एउटा that thing is also there by the way something stark difference मैले देखेको चाहिँ नेपालमा again my personal perspective मान्छेहरुले के भन्लान् के गर्लान् भन्ने त्यो चाहिँ एकदमै सोचिदो रहेछ कि you seek public validation for things that you do यहाँ चाहिँ त्यो छैन के it could be a good thing, it could be a bad thing. I'm not going there. But यहाँ चाहिँ you can really like pursue your own path. एकसुर भएर काम गर्न चाहिँ सकिन्छ कि you don't have to worry about a lot of different things. So yeah, maybe those couple of things. हजुरको लागि सक्सेस के हो? Very deep question. I guess it's to have a happy and healthy family. And to be able to sleep well at night. And professionally? Professionally, to be able to contribute meaningfully. To add value to the organization that you're working for. त्यो एउटा आफुलाई हुन्छ नि मैले साच्चीकै केही value add गरेको छु हुन्छ नि and that's something I bring to the table. Probably that's what success is. Obviously money, whatever, it's there, but yeah. Do you feel success at every single day or do you feel success when you achieve the big thing? Every single day success though you have to be larger than life for that. If you get the train in time, yeah. Do you take that as a success or it just become normal routine and you completely ignore it? अब सानो त्यस्तो कुराहरू रुटिन कुराहरू चाहिँ probably ignore नै हुन्छ होला हैन होलिस्टिकमा हेर्दाखेरि तर yes as I said I'm not somebody who would wait for 5 years or 10 years for like a big thing to happen. So I'm a very like एकदमै short term focus मान्छे हो म चाहिँ हैन so yes probably I would celebrate my small wins even at work मैले सानो 1 महिनाको मैले केही क्याम्पेन गरेँ अथवा हुन्छ नि कुनै एउटा सानो इनिसिएटिभ गरेँ त्यो राम्रो भयो भने yeah I'll be very happy and I'll make sure I celebrate it because that's what हुन्छ नि त्यो because life is beautiful and every moment is beautiful, isn't it? Not necessarily every moment but yes. I think म चाहिँ अलिकति टु म चाहिँ ओपन भएर हो कि होइन मलाई चाहिँ अहिले चाहिँ सबै चिज रमाइलो लाग्छ सबै चिज रमाइलो लाग्छ इभन नानी झगडा गर्यो भने पनि ओके नाइस That's probably you've attained a certain level of the maturities हुनुहुन्छ नि I don't know अब त्यसले चाहिँ बुढो बनायो कि बुढो हैन mature भनौं न wiser yes what's your me time like? Binging Netflix which is not ideal but what I would like to do is मैले भने नि त्यो public speaking को कुराहरु थियो that's something that I really like these days your me time how do you say me time? I think I just casual me time भनौं न casual me time मलाई गीतहरु सुन्न मन पर्छ मलाई पडकास्टहरु सुन्न मन पर्छ त्यस्तो अब मैले भने नि न्युक्लियर फ्यामिलीमा यहाँ आइसकेपछि त्यस्तो धेरै मी टाइम चाहिँ पाउँदैन हैन but if I had time yes I would probably hear something watch something yeah probably just spend some quality time with myself then स्टुडेन्ट भिजामा नेपालबाट विदेश पढ्न जाँदै हुनुहुन्छ अथवा युके नै आउँदै हुनुहुन्छ भने उहाँहरूलाई केही सानो मेसेज छ तपाईँको जुन मैले अघि कुराहरू गरेँ नि जस्तै हार्डवर्कलाई चाहिँ कुनै पनि सर्टकट छैन युके आए पनि नेपालमै बसेर जे गर्दा पनि पढ्दा हुन्छ नि कामहरू गर्दा इट्स यु ह्याभ टु बी रेडी टु वर्क हार्ड त्यो चाहिँ इट्स डेफिनेटली देयर तर अगेन एट द सेम टाइम बिकज द्याट्स प्रब्ली द ओन्ली थिङ द्याट यु क्यान कन्ट्रोल अरू त धेरै एक्सिजेन्सिजहरू हुन्छ कहिले कसको के मिल्दैन फाइनेन्सियल पोजिसन नमिलाइ हुनसक्छ के हुनसक्छ तर वाट यु क्यान कन्ट्रोल इज यु एन्ड योर क्वालिटिज बी ट्रु टु यर सेल्फ एथिकल हुनु पऱ्यो you should be able to sleep well at night कि हुन्छ नि मैले जे गरिरहेको छु it feels true to my heart र again
धेरै रेडी एकदम प्रिपरेसन भएर गर्ने चाहिँ कहिले पनि नोबडी इज एभर रेडी के सो बिट फर एनिथिङ राइट म एकदमै रेडी भएर अनि त्यसपछि म अप्लाई गर्छु या हुन्छ नि म यो whatever initiative लिन्छु भनेर you're never ready okay it's like getting married and so you're never really mentally or having kids I think that's probably the wrong way to relate or having kids for that matter but again you know what I'm trying to say is you're never fully mentally prepared for anything so you just हुन्छ नि if एउटा पनि सानो कुनै स्पार्कले म यो गर्न सक्छु जस्तो लाग्छ भने raise your hand and just you know just jump and then figure out how you're going to do it most of the time milna sakcha namilna pani sakcha so you failure is not stage it's rather एउटा part of life हो हैन and then you take it as a feedback and then you start again so it might sound a bit prophetic but that's how things have worked for me over the years I think it's pretty much for everyone exactly right. So fail भयो भन्दैमा फर्स्ट इयर नमिल्ला सेकेन्ड इयर नमिल्ला हैन तर त्यो भयो भन्दैमा म आफै पनि मैले आई मिस्ड अ इयर पहिला ब्याचलर्स गर्दाखेरि अनि मलाई त त्यो एन्ड अफ द वर्ल्ड नै जस्तो लाग्थ्यो कि त्यो बेलामा हुन्छ नि म ब्याचलर्सको 1 इयर मैले रिपिट गर्नु पऱ्यो भने बिकज अफ डिफ्रेन्ट रिजन्स आई वाज मुभिङ कन्ट्रिज सो त्यो बेला चाहिँ आई वाज लाइक माई लाइफ इज ओभर भने जस्तो भएको थियो तर लुकिङ ब्याक त्यो एक वर्षमा मैले जति एक्सपिरियन्सहरू लिएँ जति मैले गुड थिङ्सहरू भयो नि इट्स आइ एम थ्याङ्कफुल फर द्याट वान ग्याप इयर के विच आई ह्याड सो या so do things which feel right to you and ultimately when you look back everything is going to look absolutely great Bachelor भएपछि तपाईको study break is this better or is this like you just continues finish the master what's your take I don't have a take in that in fact किनभने मैले सबै हेरेको छु हैन मैले आफ्नो पनि मैले भने नि ब्रेक भएको थियो मेरो साथीहरू अथवा मेरो भनौँ न कजन्सहरू जो यङ भर्खरको जेन्जीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दे वान्ट टु टेक अ ब्रेक टु गेट द्याट एक्सपिरियन्स सो अगेन आई वुन्ट से वाट इज राइट वाट इज रङ हुन्छ नि के ऊ छ भनेर तर इट डिपेन्ड्स अन वाट फिल्स राइट फर यु डेफिनेटली हुन्छ नि कसैलाई चाहिँ ब्याचलर्स भ्याएपछि 3-4 वर्ष काम गरेर मास्टर्स पढ्नु भने या फाइन हुन्छ मसँग एमबिए गर्ने मान्छेहरू साथीहरू त्यस्तै हुनुहुन्थ्यो 3-4 वर्ष मजाले काम गरेर आफ्नो आफ्नो पाथ हो सो इट्स नट अ रेस एन्ड यो करियर इज नट अ स्प्रिन्ट इट्स रादर लाइक अ म्याराथन इट्स अ लङ जर्नी इट्स अ भेरी लङ जर्नी एन्ड लेट्स नट कम्पेयर कि उसको यस्तो भइसक्यो भनेर त्यो चाहिँ एक्ज्याक्टली आई थिङ्क द्याट्स प्रोबेबली द बेस्ट वे टु लुक एट एक्ज्याक्टली अब लिङ्क्डइन हेऱ्यो सबैको राम्रै सक्सेसफुल भइरहेको हुन्छ होइन एन्ड देन यु टेन्ड टु ओ नो वाट एम आई डुइङ भने जस्तो हुन्छ कहिले काहीँ बट यु टेक अ स्टेप ब्याक एन्ड देन यु आफ्नो लाइफ पनि हेर्नु होइन एन्ड हुन्छ नि एभ्रिबडी हेज देयर ओन पेस बिट प्रोफेसनली पर्सनल लाइफमा इट्स जस्ट सबैको इन्डिभिजुअल जर्नी सो इट्स इच टु इट्स ओन मैले तपाईँको लिङ्क्डइन हेरिरहेको थिएँ यु जस्ट हेभ वान जब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 16-17 years Do you never like think about going to a different company? No. यस्तो भयो मलाई अब अभियसली अपर्च्युनिटिजहरू आएको थियो ऊ पनि हुन्छ नि सिफ्ट गर्ने मुड पनि थियो एट सर्टन पोइन्ट अफ टाइम तर तपाईँले त्यो लिङ्क्डइनमा मेरो टाइटल्सहरू रोल्सहरू हेर्नुभयो भने इट्स सो डिफरेन्ट सो इट्स नट मेन स्ट्रिम ब्याङ्किङ मात्रै छैन कि सो एज आई सेड आई स्टार्टेड आउट विथ स्ट्राटेजिक प्लानिङ मैले रिलेसनसिप म्यानेजमेन्ट गरेँ क्रेडिट गरेँ इन्भेस्टमेन्ट म्यानेजमेन्ट गरेँ एन्ड देन आई मेड द जम्प टु कम्युनिकेसन्स ब्रान्डिङ मार्केटिङ देन आई मेड द जम्प टु च्यारिटी सिएसआर हुन्छ नि सो आई थिङ्क आई बिन फर्चुनेट कि एउटै अर्गनाइजेसन एन्ड देन आई मुभ कन्ट्रिज अभियसली सो एउटै अर्गनाइजेसनमा बसेर हुन्छ नि इट इज लाइक हुन्छ नि वर्किङ फर मल्टिपल अर्गनाइजेसन्स बिकज इट्स भेरी डिफ्रेन्ट फङ्सन्समा काम गर्ने बिजनेसमा काम गर्ने कन्ट्रिज चेन्ज भयो हुन्छ नि सो या आई गेस एउटै कम्पनीमा बसेर पनि आई वाज फर्चुनेट टु काइन्ड अफ ह्याभ अ होल सर्ट अफ डिफ्रेन्ट रेन्ज चाहिँ थियो क्या मेरो एन्ड इट्स वर्किङ वेल फर मी अब अहिले पनि अब मैले यो जुन सिएसआर कम्युनिटीमा काम गरिरहेको छु अनि त्यसपछि मेरो बिजनेस ब्याकग्राउन्ड छ भनेपछि पिपल ह्याभ डिफ्रेन्ट पर्सेप्सन हुँदो रहेछ कि औ सी नोज वाट सी इज टकिङ अबाउट सी नोज बिजनेस अल्सो मलाई त्यो फाइनेन्सियल मार्केट्सको टर्म पनि आउँछ मलाई सिएसआरको टर्म पनि आउँछ सो हुन्छ नि अगेन अल दोज थिङ्स कन्ट्रिब्युट टु मेकिङ यु यु नो होलिस्टिक इन प्रोफेसनल आई गेस सो या आई गेस त्यही भएर त्यस्तो एकदमै डेस्परेट चाहिँ म कहिले पनि थिइनँ मुभ गर्नलाई होइन यो चिजहरू चाहिँ त्यही त नि इफ यु आर कन्सटेन्टली इभल्भ एन्ड ट्राई टु लर्न आई थिङ्क
Yeah, every team is like another organization. And if you And I say- had very good mentors again. हुन्छ नि अर्गनाइजेसन भित्रै पनि मलाई पुस गर्ने मान्छेहरू चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो. सो या मैले आफूलाई देख्न नसकेका कुराहरू उहाँहरूले हाइलाइट गरिदिनुहुन्थ्यो क्या. सो द्याट वे अल्सो बिन फर्चुनेट. हजुरको दिमागमा चाहिँ नेपालको 2-3जनाको नाम लिन पर्यो तपाईँलाई अलिकति एउटा मोटिभेसन इन्सपिरेसन मिल्ने त्यस्तो मान्छेहरू इन्सपायर्ड बाई अ लट अफ पिपल नेपालमा ब्याङ्किङ सेक्टरमा पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ होइन. बट अगेन दिज आर पिपल आई ड्र इन्सपिरेसन एन्ड डिफ्रेन्ट फेजेस अफ लाइफ, डिफ्रेन्ट सिचुएसनमा धेरैजनालाई मैले फलो गर्छु. एन्ड या देयर आर सम वन्डरफुल पिपल प्रोफेसनल इन्डस्ट्रियल उसमा पनि मेरो फ्यामिलीमा पनि हुनुहुन्छ. या आई ड्र अ लट अफ इन्सपिरेसन फ्रम लट अफ डिफ्रेन्ट पिपल. ग्लोबल पर्सपेक्टमा ग्लोबलमा पनि ग्लोबली इज मोर लाइक यु रिड अबाउट देम, दे फिल अ लिटल मोर डिस्टेन्ट. फलो गर्छु होइन. तर बिकज नेपालकै मान्छेहरू सब आफ्नै सर्कलमा भयो हुन्छ नि, कुरा गरेर हुन्छ, इन पर्सन भेटिरहेको हुन्छ. सो त्यहाँबाट मोटिभेसन ड्र गर्न झन् सजिलो हुन्छ कि रादर द्यान नेभिगेट गर्न सजिलो भयो, इन्सपिरेसन ड्र गर्न सजिलो हुन्छ. इन्टरनेसनली पनि म फलो चाहिँ गरेर हुन्छु. बट या I draw a lot of inspiration from everybody. In fact, कहिले काहीँ म सानो बच्चाहरूसँग पनि इन्सपिरेसन ड्र गरेर हुन्छ. कति क्युरियस हुन्छ नि त उनीहरू, कति कुराहरू सोधिरहेको हुन्छ. आई विश आई कुड डु द्याट भन्ने जस्तो पनि हुन्छ. अनि तपाईँले यत्रो अब डिफ्रेन्ट डिपार्टमेन्टमा काम गर्नु, तपाईँको कम्फर्टेबल डिपार्टमेन्ट चाहिँ कुन हो? लाइक इफ यु निड टु चुज अन द लेजी डे, which department you normally go? None. very strategic answer, right? No. So again, मैले जे पनि काम गरिरहेको छु होइन, त्यो मलाई आई कान्ट बी कम्प्लेसेन्ट कि म अलिकति हाइपर मान्छे नै हो होइन. फर गुड रिजन्स अफ फर ब्याड. त्यही भएर त्यो कम्फर्ट लेजिनेस चाहिँ डजन्ट रियली अट्र्याक्ट मी. या अब तर हो, अब आई क्यान बी रियली लेजी अन विकेन्ड्स or something, but when I'm at work I have to be like the most noisiest person in the room and the most chirpiest and everything. So yeah, no, none. With that, thank you so much. Thank you. It's been a pleasure. आजको यो पोडकास्ट हेरेर तपाईँहरूलाई पनि रमाइलो लाग्यो, मलाई त एकदमै इन्ट्रेस्टिङ लाग्यो. आई क्यान गो फर another 2 hours. थ्याङ्क यू सो मच वाचिङ सो फार. आजको यो पोडकास्ट हामी प्रनु सिंहजीसँग कुरा गऱ्यौँ. स्पेसली उहाँको फाइनेन्स ब्याकग्राउन्ड भए पनि उहाँले लट्स अफ टिप्सहरू दिनुभयो. स्पेसली यो लिडरसिपमा कसरी जाने, केरियर कसरी फोकस गर्ने, कुन चिजहरूले चाहिँ तपाईँहरूलाई सुरुमा जबमा जाँदाखेरि हेल्प गर्छ. यो कुराहरू हामी सबै यो पोडकास्टमा समेटेको छौँ. टाइम दिएर सुन्नु होला र स्पेसली मलाई पनि फिडब्याक दिनु होला. आम कन्सटेन्टली लर्निङ. सो द स्टेसन 2040 हेरेर अहिलेसम्म सुनिदिनु भएकोमा सबैलाई थ्याङ्क यू सो मच. र आगामी पोडकास्टमा म यसरी नै अरू नयाँ गेस्टसँग फेरि नयाँ एपिसोड लिएर आउनुहुन्छ. त्यतिन्जेलसम्मको लागि थ्याङ्क यू सो मच फर वाचिङ. थ्याङ्क यू प्रनुजी. Thank you so much. It's been a pleasure. रमाइलो.